अध्याय 4 दिव्य ज्ञान। भगवानले भन्नुभयो, मैले अविनाशी योग सर्वप्रथम सूर्यलाई भनेको थिएँ। सूर्यले मानव जातिका आदिपिता मनुलाई भने र मनुले यही ज्ञान फेरि राजा इक्ष्वाकुलाई दिए। तात्पर्य हुन्छ, यहाँ हामी भागवत गीताको इतिहास पाउँदछौँ। गीता ज्ञान पहिले सूर्यलोकदेखि लिएर सम्पूर्ण लोकका राजाहरूलाई प्रदान गरिएको थियो। यति लामो समयदेखि यो आएको छ। आफ्ना राज्यका बासिन्दाहरूको सुरक्षा गर्नु सबै लोकका राजाहरूको कर्तव्य हो। त्यसैले सधैँ राजाहरूले आफ्ना नागरिकहरूमाथि राम्रो शासन गर्न र तिनलाई सांसारिक बन्धनबाट रक्षा गर्नु सबै लोकका राजाहरूको कर्तव्य हो। त्यसैले सधैँ राजाहरूले आफ्ना नागरिकहरूमाथि राम्रो शासन गर्न र तिनलाई सांसारिक बन्धनबाट रक्षा गर्न भागवत गीताको विज्ञान बुझ्नुपर्छ। मानव जीवन आध्यात्मिक ज्ञान आर्जन गर्नका लागि हो। भगवानसँग उसको शाश्वत सम्बन्ध छ। त्यसैले सम्पूर्ण राज्य तथा सबै लोकका शासकहरूले आफ्ना नागरिकहरूलाई शिक्षा, संस्कृति र भक्तिद्वारा यो कुरा सिकाउनु पर्छ। अर्को शब्दमा भन्दा सबै राज्यका प्रशासन प्रमुखहरूले कृष्ण भावनाको विज्ञानलाई फैल्याउनु पर्छ, जसले गर्दा सबै नागरिकहरूले यो महाविज्ञानबाट लाभ लिन सकुन् र मानव जीवन रूपी अवसरको सदुपयोग गर्दै सफलताको मार्गमा अघि बढ्न सकुन्। यस युगमा सूर्य देवतालाई विवस्वान नामले चिनिन्छ। यिनी सूर्यलोकका राजा हुन्। सूर्यलोक सौर्यमण्डल अन्तर्गतका सबै ग्रह वा लोकहरूको उद्गम हो। ब्रह्म संहितामा भनिएको छ, ब्रह्माजी भन्नुहुन्छ, म उनी आदि पुरुष भगवान गोविन्दको अर्चना गर्दछु, जसका आदेशले सम्पूर्ण लोकका राजा सूर्यले पर्याप्त शक्ति र ताप धारण गरेका छन्। यी सूर्यदेव भगवानका नेत्र स्वरूप हुन् र उहाँकै आज्ञा अनुसार यिनी आफ्नो कक्षमा घुमिरहन्छन्। सूर्य सबै लोकका राजा हुन्। अहिले विवस्वान नामले चिनिने यी सूर्य देवताले सूर्यलोकमा शासन गर्दछन्। यो सूर्यलोक वा ग्रहले ताप र प्रकाश प्रदान गरेर अन्य सबै लोक वा ग्रहलाई आफ्नो नियन्त्रणमा राखेको छ। सूर्य भगवान श्रीकृष्णको आदेशअनुसार घुम्ने गर्छन्। सूर्य भगवान श्रीकृष्णको आदेशअनुसार घुम्ने गर्दछन्। सूर्यलोकमा शासन गर्ने उनी विवस्वान सूर्यलाई भगवान श्रीकृष्णले यो भगवत गीता रूपी ज्ञान बुझाउनका लागि आफ्नो पहिलो शिष्य बनाउनु भएको थियो। त्यसैले गीता सामान्य सांसारिक विद्वानका लागि कल्पना गरेर बनाइएको ग्रन्थ होइन। यो त अनन्तकालदेखि चलिआएको ज्ञानको स्तरीय ग्रन्थ हो। महाभारत शान्ति पर्वमा गीताको इतिहास निम्नलिखित रूपमा पाउन सकिन्छ। त्रेता युगको सुरुमा परमेश्वरसँग सम्बन्धित यो विज्ञानको उपदेश विवस्वानले मनुलाई दिए। मनुष्य जातिका पिता मनुले फेरि यो ज्ञान आफ्ना छोरा महाराज इक्ष्वाकुलाई दिए। इक्ष्वाकु यो भूमण्डलका राजा थिए र यिनै इक्ष्वाकु रघुवंशका पुर्खा हुन्। त्यही वंशमा पछि भगवान रामचन्द्रले अवतार लिनुभयो। त्यसैले मानव समाजमा भागवत गीताको अस्तित्व महाराज इक्ष्वाकुको समयदेखि विद्यमान थियो। अहिले कलियुगको 4,32,000 वर्षमध्ये 5,000 वर्ष मात्र हामीले बितायौँ। योभन्दा अगाडि 8 लाख वर्षको द्वापर युग थियो र त्योभन्दा पूर्व 12 लाख वर्षको त्रेता युग थियो। यसरी हेर्दा करिब 20,05,000 वर्ष पूर्व मनुले आफ्ना छोरा तथा शिष्य इक्ष्वाकुलाई यो भगवत गीताको उपदेश दिएका थिए। त्यस समय इक्ष्वाकु पृथ्वीका राजा थिए। अहिलेका वर्तमान मनुको पूर्ण आयु लगभग 30,30,53,000 वर्षको भएको अनुमान गरिन्छ र त्यसमा 12,04,00,000 वर्ष बितिसकेछ। अझ मनुको जन्मभन्दा अगाडि नै भगवानले आफ्ना शिष्य विवस्वान सूर्यलाई यो गीता सुनाउनु भएको थियो। यसबाट एउटा मोटामोटी अनुमान के गर्न सकिन्छ भने गीता आजभन्दा कम्तीमा 12,04,00,000 वर्ष अघि भनिएको शास्त्र हो। यो गीता मानव समाजमा आजभन्दा 20 लाख वर्ष अघिदेखि विद्यमान छ र आजभन्दा 5,000 वर्ष अघि भगवानले अर्जुनलाई फेरि त्यही गीता शास्त्रको उपदेश दिनुभयो। गीताको अनुसार वा गीताको वक्ता भगवान श्रीकृष्णको भनाइअनुसार नै यसरी गीताको इतिहासको मोटामोटी अनुमान गरिएको छ। सूर्यदेव
विवस्वान क्षत्रिय भएकाले उनलाई गीता सुनाइएको हो। यी विवस्वान सम्पूर्ण सूर्यवंशी क्षत्रियका पिता हुन्। भगवत गीता पनि वेद जत्तिकै हो। स्वयं भगवानको मुखार बिन्दुबाट भनिएको हुनाले यो पनि अपौरुषीय ज्ञान हो। वैदिक उपदेशहरूलाई एउटै सांसारिक विवेचना नगरी जस्ताको तस्तै स्वीकार गरिन्छ, तसर्थ गीतालाई पनि कुनै सांसारिक विवेचना नगरी स्वीकार गर्नुपर्दछ। सांसारिक तार्किक व्यक्तिहरू आफआफ्नो किसिमले गीताका विषयलाई चिन्तन मनन गर्न सक्छन्, तर यसरी चिन्तन गरिएर बनाएको ग्रन्थ जस्ताको तस्तै गीता हुन सक्दैन। त्यसैले गुरु शिष्य परम्परामा रहेर गीतालाई जस्ताको तस्तै रूपमा स्वीकार गर्नुपर्दछ। यहाँ भनिएको छ, यो गीताको ज्ञान सर्वप्रथम भगवानले सूर्यदेवलाई दिनुभयो। सूर्यदेवले आफ्ना छोरा मनुलाई यो ज्ञान प्रदान गरे र मनुले पनि यो गीता ज्ञान आफ्ना छोरा इक्ष्वाकुलाई दिए। यसरी यो परम विज्ञान शिष्य परम्पराद्वारा प्राप्त भएको हो र राजर्षिहरूले यसलाई त्यसै विधिले बुझे। तर समयका अन्तरालमा यो परम्परा छिन्न भिन्न भयो। त्यसैले यो विज्ञान जस्तो छ त्यही रूपमा नदेखिए जस्तो लाग्छ। तात्पर्य हुन्छ, यहाँ स्पष्ट रूपले के भनिएको हो भने विशेष गरेर गीताको उपदेश राजर्षिहरूका लागि गरिएको थियो, किनभने तिनीहरूले जनतामा शासन गर्ने कार्यमा यसको उपयोग गर्थे। आफ्नो वैयक्तिक मनोमानी अनुसार विभिन्न प्रकारले यसको व्याख्या गर्ने र अरूलाई यसको लाभ नपुर्याउने आसुरी व्यक्तिका लागि भनेर यो भगवत गीताको उपदेश गरिएको होइन। असाधु तथा अभिव्यक्ति भाष्यकारहरूको निहित स्वार्थले गर्दा गीताको वास्तविक उद्देश्य नै छिन्न भिन्न हुन लागेको हुनाले फेरि शिष्य परम्पराको स्थापना गर्नुपर्ने आवश्यकता देखियो। 5000 वर्ष अघि पनि स्वयं भगवानले शिष्य परम्परा खण्डित भएको पाउनुभयो। त्यसैले उहाँलाई गीताको उपदेश नै लोप हुन लागेको अनुभव भएको थियो। ठिक त्यसै गरी वर्तमान क्षणमा पनि गीताका धेरै संस्करणहरू विशेष अङ्ग्रेजी भाषामा प्रकाशित भएका छन्, तर तीमध्ये प्राय सबैजसो संस्करणहरू प्रमाणिक गुरु शिष्य परम्परा अनुसार आएका छैनन्। विभिन्न सांसारिक विद्वानहरूद्वारा गीताका असङ्ख्य व्याख्याहरू भएका छन्, तर तीमध्ये सबै व्यक्तिहरूले भगवान श्रीकृष्णलाई भगवानका रूपमा स्वीकार गरेका छैनन्। यद्यपि भगवान श्रीकृष्णका बाणीका आधारमा उनीहरूले राम्रो व्यवसाय चलाएका छन्। यो आसुरी प्रवृत्ति हो। असुरहरू भगवानमा विश्वास त गर्दैनन्, तर भगवानका गुणहरूबाट प्रशस्त लाभ लिने गर्छन्। अत अङ्ग्रेजीमा एउटा यस्तो गीताको आवश्यकता थियो जो गुरु शिष्य परम्पराबाट प्राप्त भएको थियो। त्यही ठुलो आवश्यकता पूर्ति गर्ने उद्देश्यले यहाँ यो प्रयास गरिएको हो। भगवत गीताको यो स्वीकृत यथारूप मानवताका लागि एउटा महान वरदान सिद्ध हुनेछ। तर यदि यसलाई मात्र काल्पनिक एवं दार्शनिक चिन्तन हो भनेर स्वीकार गरेमा त्यो समय नष्ट गर्नु मात्र हुन्छ। आज म तिमीलाई भगवानसँगको सम्बन्ध बुझाउने धेरै पुरानो विज्ञानको कुरा भन्दैछु, किनभने तिमी मेरा भक्त पनि हौ र मित्र पनि हौ, अनि तिमी यो विज्ञानको दिव्य रहस्य बुझ्न पनि सक्दछौ। तात्पर्य हुन्छ, मानिस दुई प्रकारका हुन्छन्, भक्त र असुर। भगवानले यहाँ अर्जुनलाई यो महाविज्ञानका उपयुक्त पात्र रोज्नुभयो, किनभने अर्जुन भगवानका भक्त थिए। असुरहरूका लागि यो महान रहस्य विज्ञान बुझ्नु सम्भव छैन। यस महान ग्रन्थ गीताका धेरै संस्करणहरू उपलब्ध छन्। तीमध्ये कुनैमा भक्तहरूले गरेका भाष्य छन् र कुनैमा असुरहरूका भाष्यहरू छन्। भक्तहरूले लेखेका भाष्य यथार्थ हुन् र असुरद्वारा गरिएका भाष्य अर्थहीन छन्। अर्जुनले श्रीकृष्णलाई भगवानका रूपमा स्वीकार गरेका छन्, त्यसैले अर्जुनको चरण चिन्हको अनुसरण गरेर लेखिएको भाष्य नै यस महान विज्ञानप्रतिको सही भक्त वा सेवा हो। असुरहरू परमेश्वर श्रीकृष्णलाई त्यही रूपमा स्वीकार गर्दैनन्। उनीहरू भगवान श्रीकृष्णका सम्बन्धमा अरू नै केही मनगणन्त विचारहरू दिन्छन् र सर्वसाधारण पाठकलाई श्रीकृष्णका उद्देश्यका सही मार्गबाट विचलित गराइदिन्छन्। यहाँ यस्ता कुमार्गमा लाग्नबाट बच्नका लागि चेतावनी दिएको छ। मानिसहरू अर्जुनको पद चिन्हलाई अनुसरण गर्दै शिष्य परम्पराको अनुसरण गरून् र यही श्रीमद् भगवत रूपी महाविज्ञानबाट लाभान्वित हुन्। अर्जुनले भने, सूर्यदेव विवस्वानको जन्म पहिले भएको थियो।
हजुरको जन्म अहिले भएको छ, यो विज्ञान हजुरले उनलाई पहिले भन्नुभएको थियो भन्ने कुरा मैले कसरी बुझुँ? तात्पर्य हुन्छ, यदि अर्जुनलाई भगवानका भक्त स्वीकार गरेमा उनले भगवान श्रीकृष्णका बाणीमा किन विश्वास गर्न सकेनन्? यथार्थ कुरा के हो भने अर्जुनले आफ्ना लागि यो कुरा सोधेका छैनन्। यो जिज्ञासा त उनले तिनीहरूका लागि गरेका हुन् जसको भगवानमा विश्वास छैन, अथवा यो प्रश्न ती असुरहरूका निमित्त गरिएको हो जो श्रीकृष्णलाई भगवान मान्ने कुरामा सहमत छैनन्। उनीहरूका लागि भनेर नै अर्जुनले भगवान श्रीकृष्णका सम्बन्धमा आफूलाई केही थाहा नभए जस्तो गरी यो प्रश्न सोधेका छन्। श्रीकृष्ण भगवान हुनुहुन्छ, उहाँ हरेक वस्तुका मूल स्रोत हुनुहुन्छ र उहाँ नै अन्तिम ब्रह्म हुनुहुन्छ भन्ने अर्जुनलाई राम्रोसँग थाहा थियो। यो कुरा 10औं अध्यायमा अझ स्पष्ट हुन्छ। अवश्य नै भगवान श्रीकृष्ण यस पृथ्वीमा देवकीका छोराका रूपमा पनि अवतीर्ण हुनुभयो, तर उनै श्रीकृष्ण कसरी उही शाश्वत आदि पुरुष भगवानका रूपमा रहिरहनु भयो? सर्वसाधारण मानिसका लागि यो कुरा बुझ्न कठिन छ। त्यसैले यो विषयलाई स्पष्ट पार्नको लागि नै अर्जुनले भगवान श्रीकृष्णसँग यस्तो प्रश्न सोधेका हुन्, किनभने स्वयं भगवान श्रीकृष्णबाटै यसको आधिकारिक उत्तर पाइयोस्। आज मात्र होइन, अनादिकालदेखि नै सारा संसारले भगवान श्रीकृष्णलाई परम आधिकारिक स्रोत मान्दै आएको छ। केवल असुरहरूले मात्र यसलाई स्वीकार गर्दैनन्। जे होस्, भगवान श्रीकृष्ण सर्वस्वीकृत परम आधिकारिक स्रोत हुनुहुन्छ। त्यसैले अर्जुनले उहाँसँग यो प्रश्न राखेका हुन्। उनले आफ्ना बारेमा असुरहरूद्वारा चित्रण गरिएको भिन्दा भिन्न किसिमको बयान दिनुहुन्छ। उहाँले आफू बारेमा असुरहरूद्वारा चित्रण गरिएको भन्दा भिन्न किसिमको बयान दिनुहुन्छ। असुरहरू सधैँ आफू र आफ्ना अनुयायीहरूले मात्र बुझ्ने गरी विकृत ढङ्गले उहाँको चित्रण गर्ने प्रयास गर्दछन्। हरेक व्यक्तिले आफ्नै हितका लागि पनि कृष्ण विज्ञान बुझ्नु आवश्यक छ। जब भगवान श्रीकृष्णले आफ्ना बारेमा आफै भन्दै हुनुहुन्छ, यो सारा संसारका लागि मङ्गलमय विषय हुन्छ। असुरहरूका लागि भगवान श्रीकृष्णले आफ्ना बारेमा गरेको यो वर्णन अनौठो लाग्न सक्छ, किनभने असुरहरू सधैँ आफ्नो दृष्टिकोण अनुसार भगवान श्रीकृष्णको अध्ययन गर्छन्, तर भक्तहरू स्वयं भगवान श्रीकृष्णद्वारा आफ्नो बारेमा गरिएको वर्णनलाई हृदयदेखि स्वागत गर्छन्। भक्तहरू भगवान श्रीकृष्णका यस्ता प्रामाणिक वचनहरूलाई सधैँ स्वागत गर्छन्, किनभने उनीहरू भगवान श्रीकृष्णका बारेमा धेरैभन्दा धेरै कुरा जान्न उत्सुक हुन्छन्। यसरी भगवान श्रीकृष्णलाई एउटा सामान्य व्यक्ति मान्ने नास्तिकहरूले पनि श्रीकृष्ण अति मानव हुनुहुन्छ, सच्चिदानन्दमय विग्रह हुनुहुन्छ, दिव्य हुनुहुन्छ, प्रकृतिका 3 गुणभन्दा फरक पर हुनुहुन्छ र देश तथा कालको प्रभावभन्दा माथि हुनुहुन्छ भन्ने बुझ्न सक्नेछन्। अर्जुनका स्तरका कृष्ण भक्तहरूलाई भगवान श्रीकृष्णका दिव्य रूपका बारेमा कहिले कुनै भ्रम हुन सक्दैन। भगवान श्रीकृष्णलाई भौतिक प्रकृतिका गुणहरूको अधीनमा रहेको एउटा सामान्य व्यक्ति सरह ठान्ने नास्तिकहरूलाई चुनौती दिनका लागि मात्र अर्जुनले भगवान श्रीकृष्णसँग यस्ता प्रश्न राखेका हुन्। भगवानले भन्नुभयो, हे परन्तप अर्जुन, तिम्रा र मेरा धेरै धेरै जन्महरू बितिसके। मलाई ती सबैको सम्झना छ, तर तिमीले त्यो सम्झन सक्दैनौ। तात्पर्य हुन्छ, ब्रह्म संहितामा भगवानका धेरै अवतारहरू भएको सूचना हामी पाउँछौँ। यहाँ भनिएको छ, म उनै आदि पुरुष भगवान गोविन्द कृष्णको उपासना गर्छु, जो अद्वैत हुनुहुन्छ, अच्युत तथा अनादि हुनुहुन्छ। असीमित रूपमा उहाँको विस्तार भएको छ र उहाँ आदिम वा पुरातन हुनुहुन्छ, तापनि उहाँ सधैँ नवयौवनले परिपूर्ण देखिनुहुन्छ। भगवानको यस्तो सच्चिदानन्दमय स्वरूपको ज्ञान प्राय उच्च कोटिका वैदिक विद्वानहरूलाई हुन्छ, तर विशुद्ध तथा अनन्य भक्तहरूले भगवानका यस्ता स्वरूपहरूको दर्शन सधैँ पाइरहन्छन्। ब्रह्म संहितामा भनिएको छ, म उनै आदि पुरुष गोविन्दको भजन गर्छु, जो सधैँ राम, नृसिंह र अन्य धेरै अवतार तथा अंश अवतारमा विद्यमान रहनुहुन्छ अनि सधैँ सधैँ आदि पुरुष भगवान श्रीकृष्णका रूपमा विख्यात भएर स्वयं पनि अवतरित हुनुहुन्छ। वेदहरूमा पनि भनिएको छ, भगवान अद्वैय हुनुहुन्छ, तापनि स्वयं असङ्ख्य स्वरूपमा देखिनुहुन्छ। यहाँ विभिन्न रङमा परिवर्तित भएर पनि एउटै रहिरहने वैदुर्य मणि जस्ता हुनुहुन्छ। शुद्ध तथा निष्काम भक्तहरूले मात्र उहाँका यी विविध रूपहरूलाई बुझ्न सक्दछन्। केवल वेद अध्ययन गरेर उहाँलाई बुझ्न सकिँदैन।
भनिएको पनि छ। अर्जुन जस्ता भक्तहरू भगवानका नित्य मित्र हुन्। जुन समय भगवानले अवतार लिनुहुन्छ, उहाँका पार्षद भक्तहरू पनि त्यस समय विभिन्न रूपमा उहाँको सेवाको लागि भगवानसँगै अवतरित हुन्छन्। अर्जुन यस्तै किसिमका भक्त हुन्। यो श्लोकबाट के कुराको सङ्केत पाइन्छ भने लाखौँ वर्षपछि भगवान श्रीकृष्णले सूर्यदेव विवस्वानलाई भगवत गीताको उपदेश दिँदा अर्जुन पनि कुनै अर्को रूपमा त्यस समय विद्यमान थिए। भगवान र अर्जुनका बीचमा के भिन्नता छ भने भगवानलाई यो घटनाको पुरा सम्झना छ, तर अर्जुनलाई त्यसको सम्झना छैन। भगवानको अंश जीवात्मा र स्वयं भगवानका बीचमा रहेको भिन्नता यही हो। यहाँ अर्जुनलाई परम शक्तिशाली वीर भनेर सम्बोधन गरिएको छ। अर्जुनले शत्रुहरूलाई दमन गर्न त सक्छन्, तर पूर्व जन्ममा भएका घटनाहरू सम्झन सक्दैनन्। भौतिक रूपमा जीव जतिसुकै शक्तिशाली भए पनि ऊ कहिले परमात्माको बराबरीमा पुग्न सक्दैन। यो भगवानको नित्य मित्र बनेको छ। जो भगवानको नित्य मित्र बनेको छ त्यो अवश्य पनि महापुरुष हो, तापनि ऊ भगवानको समकक्ष हुन सक्दैन। ब्रह्म संहितामा भगवानलाई अच्युत भनिएको छ, जसको अर्थ भौतिक सम्पर्कमा रहेर पनि जसले आफूलाई कहिले भुल्दैन भन्ने हुन्छ। त्यसैले भगवान र जीवात्मा कहिले कुनै किसिमले पनि समान हुन सक्दैनन्। त्यो जीव अर्जुन जस्तै मुक्त पुरुष किन नहोस्। अर्जुन भगवानका भक्त हुन्, तैपनि कहिलेकाहीँ उनले भगवानको प्रकृति बिर्सन्छन्। तर दैविक कृपाले गर्दा भक्तले तुरुन्तै भगवानको अच्युत स्वरूपलाई बुझ्छ। तर अभक्त वा असुरले भगवानको त्यो दिव्य प्रकृतिलाई बुझ्न सक्दैन। फलस्वरूप गीतामा दिएका यी विवरणहरू आसुरी मस्तिष्कमा पस्न सक्दैनन्। भगवान श्रीकृष्ण र अर्जुन दुवै अविनाशी हुनुहुन्छ, तैपनि श्रीकृष्णले लाखौँ वर्ष अघि आफूले सम्पन्न गर्नुभएको काम सम्झन सक्नुभयो, तर अर्जुनले सम्झिन सकेनन्। यहाँ हामीले अर्को के पनि सम्झन पर्छ भने जीवात्माले शरीर परिवर्तन गर्दा पहिलेका सबै कुरा बिर्सन्छ, तर भगवानले सम्झिरहनुहुन्छ, किनभने भगवानको शरीर सच्चिदानन्दमय हुन्छ र त्यो कहिले परिवर्तित हुँदैन। उहाँ अद्वैत हुनुहुन्छ, किनभने उहाँको शरीर र आत्मामा कुनै भिन्नता छैन। उहाँसँग सम्बन्धित प्रत्येक वस्तु आत्ममय हुन्छ र बद्ध जीव आफ्नो भौतिक शरीरभन्दा भिन्दै हुन्छ। भगवानको आत्मा र शरीर अभिन्न हुने हुनाले उहाँ यो भौतिक जगतमा अवतरित हुँदा पनि उहाँको स्थिति सामान्य जीवात्माको भन्दा फरक हुन्छ। असुरहरू भगवानको यस्तो दिव्य स्वभावसँग समन्वय राख्न सक्दैनन्। यसको व्याख्या स्वयं भगवानले आगामी श्लोकमा यसरी गर्नुहुन्छ। म अजन्मे छु, मेरो दिव्य शरीर अविनाशी छ र म सधैँ प्राणीहरूको स्वामी हुँ, तैपनि प्रत्येक युगमा म आफ्नो वास्तविक दिव्य स्वरूपमा प्रकट हुन्छु। तात्पर्य हुन्छ भगवानले यहाँ आफ्नो जन्मको विशिष्टताका बारेमा भन्नुभएको छ। उहाँ एउटा सामान्य मानिस जस्तै प्रकट हुनु भए पनि उहाँ आफ्ना धेरै धेरै पूर्व जन्मका हरेक कुरा सम्झनुहुन्छ, जबकि साधारण मानिसले केही घन्टा अगाडि आफूले गरेको काम पनि सम्झिन सक्दैन। यदि कसैले एक दिन अघि ठिक यसै समय तिमीले के गरेका थियौ भनेर सोधे, एउटा साधारण मानिसलाई त्यसको तत्काल उत्तर दिन गाह्रो पर्छ। हिजो ठिक यसै समय मैले के गरेको थिएँ भन्ने सम्झनाका लागि मैले धेरै समयसम्म आफ्नो बुद्धिलाई सावधानीपूर्वक प्रयोग गर्नुपर्छ। यति हुँदाहुँदै पनि मानिसले प्राय आफूलाई भगवान वा कृष्ण भएको दावी गर्ने साहस गर्दछ। यस किसिमको दावी वा घोषणा सुनेर मानिसले मार्ग भुल्न हुँदैन। यहाँ भगवानले फेरि आफ्नो प्रविधि वा स्वभावको व्याख्या गर्नुभएको छ। यहाँ प्रकृतिको अर्थस्वरूप वा आफ्नो रूप हो। भगवान भन्नुहुन्छ, म आफ्नै शरीरबाट प्रकट हुन्छु। साधारण जीवले एउटा जीवनबाट अर्को जीवनमा जाँदा शरीर परिवर्तन गरे जस्तै गरी भगवानले आफ्नो शरीर परिवर्तन गर्नुहुन्न। बद्ध जीवको यो जन्ममा एक किसिमको शरीर हुन्छ, आगामी जन्ममा अर्कै प्रकारको शरीर हुन्छ। यो भौतिक जगतमा जीवको सधैँ एउटै किसिमको शरीर रहिरहन्न, बरु उसले एउटा शरीर छोडेर अर्को शरीरमा देहान्तरण गरिरहन्छ। तर भगवानले यस्तो गर्नुहुन्न। उहाँले अवतार लिँदा जहिले पनि आफ्नो अन्तरङ्ग शक्तिद्वारा उहाँ आफ्नो उही मौलिक शरीरमा आउनुहुन्छ। अर्को शब्दमा भन्दा भगवान श्रीकृष्ण आफ्ना दुई हातमा बाँसुरी धारण गरेको मौलिक तथा शाश्वत स्वरूपमा यस जगतमा आउनुहुन्छ। उहाँ भौतिक जगतबाट प्रदूषित नभई आफ्नो उही शाश्वत शरीरमा प्रकट हुनुहुन्छ। तैपनि उहाँ सामान्य मानिस समान प्रकट हुनुभएको हो कि भन्ने जस्तो लागिरहन्छ।
उहाँको शरीरमा भौतिक शरीरमा जस्तै विकृति उत्पन्न हुँदैन। उहाँको शरीर अक्षय छ, तर पनि उहाँ बाल्य अवस्थाबाट कुमार अवस्था र कुमार अवस्थाबाट युवा अवस्थामा जानुभए जस्ता देखिनुहुन्छ। तर अचम्मको कुरा के छ भने उहाँ युवा अवस्थाबाट वृद्ध अवस्थातिर कहिले जानु भएन। कुरुक्षेत्रमा युद्ध हुँदा उहाँका धेरै नाति पलातीहरू भइसकेका थिए र भौतिक काल गणना अनुसार उहाँ निकै बुढो भइसक्नु भएको थियो। तर पनि उहाँ 20-25 वर्षका युवक जस्ता देखिनुहुन्थ्यो। हामीले भगवान श्रीकृष्णको वृद्ध अवस्थाको चित्र देखेका छैनौँ, किनभने उहाँ कहिले पनि हामी जस्तो बुढो हुनुहुन्न। हुन त उहाँ भूत, भविष्य र वर्तमान तिनै कालमा सबैभन्दा जेठा र वयोवृद्ध पुरुष हुनुहुन्छ। उहाँको शरीर र बुद्धि न कहिले बुढो हुन्छ, न कहिले क्षीण हुन्छ, न कहिले परिवर्तन नै हुन्छ। यसबाट के स्पष्ट हुन्छ भने यो संसारमा रहँदा पनि उहाँ उही अजन्मा र सच्चिदानन्दमय शरीरमा नै रहनुभयो। उहाँको शरीर र बुद्धिमा कहिले कुनै परिवर्तन आएन। वास्तवमा उहाँको आविर्भाव र तिरोभाव सूर्यको उदय र अस्त जस्तै हो। सूर्य हाम्रो अगाडिबाट घुम्दै हाम्रा दृष्टिबाट पर हुन्छ। सूर्य हाम्रो दृष्टिबाट पर जाँदा वा नदेखिने हुँदा हामीले सूर्य अस्ताएको ठान्छौँ र हाम्रा अगाडि हुँदा सूर्य आकाशमा छन् भन्ने सोच्छौँ। तर वास्तवमा सूर्य स्थिर छन्। केवल हाम्रो अपूर्ण तथा त्रुटिपूर्ण इन्द्रियका कारणले गर्दा हामीले सूर्यलाई उदाएको र अस्ताएको भन्ने कल्पना गरेका छौँ। भगवान श्रीकृष्णका सम्बन्धमा पनि यही कुरा लागू हुन्छ। भगवानको आविर्भाव र तिरोभाव सामान्य जीवात्माको जन्म र मृत्युभन्दा भिन्दै किसिमको हुन्छ। यसबाट स्पष्ट हुन्छ भगवान शाश्वत हुनुहुन्छ। आफ्नै अन्तरङ्ग शक्तिले गर्दा उहाँ आनन्द स्वरूप हुनुहुन्छ र यो भौतिक प्रकृतिद्वारा उहाँ कहिले प्रदूषित हुनुहुन्न। भगवान अजन्म भएर पनि विभिन्न रूपमा अवतरित हुनुहुन्छ भन्ने कुरा वेदहरूले पनि पुष्टि गरेका छन् र वेदान्तमा यही कुराको पुष्टि गर्दै भनिएको छ भगवानले जन्म लिनुभए जस्तो लाग्छ, तर उहाँको शरीर अपरिवर्तनशील छ। श्रीमद् भागवतमा भगवान आफ्नो आमाका अगाडि 4 हात र स्वर्ण ऐश्वर्यले युक्त साक्षात् नारायणका रूपमा प्रकट हुनुभएको छ। उहाँले यसरी आफ्नो मौलिक र शाश्वत रूपमा प्रकट हुनु जीवहरूलाई प्रदान गरिने उहाँको अहेतुकी कृपा हो। यसबाट जीवलाई भगवानले सही रूपमा ध्यान केन्द्रित गर्न सजिलो पर्दछ। भगवानको स्वरूप निविशेषवादीहरूद्वारा गलत किसिमको कल्पना गरिए जस्तो छैन। विश्वकोश अनुसार माया र आत्मामाया शब्द भगवानको अहेतुकी कृपाको सूचक हो। भगवानलाई आफ्ना सबै पूर्ववर्ती अविर्भाव र तिरोभावको ज्ञान भइरहन्छ, तर सामान्य शरीर ग्रहण गर्न साथ जीवले पूर्वजन्मको शरीरसँग सम्बन्धित हरेक कुरा बिर्सन्छ। भगवान सम्पूर्ण जीवात्माका स्वामी हुनुहुन्छ। यस पृथ्वीमा रहँदा उहाँले धेरै आश्चर्यजनक र अति मानवीय लीलाहरू गरिरहनुहुन्छ। त्यसैले भन्न सकिन्छ भगवान निरन्तर आफ्नो परम सत्य रूपमा रहनुहुन्छ। उहाँको स्वरूप र आत्मा तथा उहाँको गुण र शरीरमा कुनै अन्तर छैन। अब यहाँ प्रश्न गर्न सकिन्छ, त्यसो भए यो संसारमा भगवानले किन अवतरित हुने र तिरोधान हुने गरिरहनुहुन्छ? आगामी श्लोकमा यसको व्याख्या गरिएको छ। हे भरतवंशी अर्जुन, जहाँ जहाँ र जहिले जहिले धर्मको पतन र अधर्मको उन्नति हुन लाग्छ, त्यस समय त्यस ठाउँमा मैले अवतार लिन्छु। तात्पर्य हुन्छ यहाँको सृजामी शब्द निकै महत्त्वपूर्ण छ। सृष्टिको अर्थमा सृजामी शब्दको प्रयोग हुन सक्दैन, किनभने उपरोक्त श्लोक अनुसार भगवानको स्वरूप तथा शरीरको सृष्टि हुँदैन। भगवानको स्वरूप नित्य विद्यमान रहन्छ। अत यहाँ सृजामी शब्दको अर्थ भगवान आफ्नो पहिलेको स्वरूपमा प्रकट हुनुहुन्छ भन्ने हुन्छ। हुन त भगवान आफ्नो निश्चित कार्यक्रम अनुसार ब्रह्माको एक दिनमा पर्ने 7औं मनुका 28औं युग अन्तर्गतको द्वापर युगको अन्त्यमा प्रकट हुनुहुन्छ। तर पनि उहाँ यही नियमलाई पालन गर्न बाध्य हुनुहुन्न, किनभने उहाँ आफ्नो इच्छा अनुसार काम गर्न स्वतन्त्र हुनुहुन्छ। त्यसैले जहिले जसले धर्मको हानि र अधर्मको उन्नति हुन प्रारम्भ हुन्छ, भगवान स्वेच्छाले प्रकट हुनुहुन्छ। वेदमा धर्मको नियमको वर्णन गरिएको छ। यदि ती नियमहरूको पालन गर्ने क्रममा कुनै कमी भएमा मानिस अधार्मिक बन्दछ। श्रीमद् भागवतमा भनिए अनुसार यी नियमहरू भगवानका नियमहरू हुन्। भगवानले मात्रै कुनै धर्मको व्यवस्था गर्न सक्नुहुन्छ। वेद पनि विशेष गरेर ब्रह्माजीका हृदयमा भगवानद्वारा भनिएको शास्त्र मानिन्छ। त्यसैले धर्मका नियमहरूलाई पनि भगवानको प्रत्यक्ष आदेश मानिन्छ। सम्पूर्ण भगवद् गीतामा धर्मका
यिनै नियमहरूको स्पष्ट सङ्केत गरिएको छ। वेदहरूको उद्देश्य नै भगवानका आदेशको अधीनमा रहेर यस्ता नियमहरूको स्थापना गर्नु हो। भगवद् गीताको अन्त्यमा भगवानले स्पष्ट भन्नुभएको छ, धर्मको सर्वोच्च सिद्धान्त भन्नु नै भगवानको शरणागति हो, अरू केही होइन। वैदिक नियमहरूले मानिसलाई पूर्णतया भगवानको शरणमा जानका लागि धकेलिरहन्छन्। जब जब असुरहरूद्वारा यी वैदिक सिद्धान्तमा व्यवधान पुर्याउने काम हुन्छ अनि भगवानले अवतार लिनुहुन्छ। श्रीमद् भागवत पुराणबाट हामीले के कुरा थाहा पाउँछौँ भने भगवान बुद्ध श्रीकृष्णकै अवतार हुनुहुन्छ। उहाँको अवतार त्यस समय भएको थियो जब भौतिकवाद अत्यन्त उग्र हुँदै गएको थियो र भौतिकवादीहरू वैदिक पुराणका आधारमा कपटपूर्ण आचरणहरू गरिरहेका थिए। हुन त वेदहरूमा विशेष प्रयोजनका लागि पशुबलि गर्ने सम्बन्धी केही निश्चित विधिविधानहरू छन्, तर आसुरी स्वभावका मानिसहरू वैदिक विधिको पालना नगरी पशुबलिलाई मात्र अपनाइरहेका छन्। यही हिंस्रक अनाचारलाई रोक्न र वैदिक अहिंसाको स्थापना गर्न गौतम बुद्धको अवतार भएको हो। भगवानका प्रत्येक अवतारहरूको कुनै न कुनै विशेष उद्देश्य हुन्छ। यी सबैको वर्णन शास्त्रमा गरिएको छ। केवल भारत भूमिमा मात्र भगवानले अवतार लिनुहुन्छ भन्ने कुरा तथ्य होइन। उहाँ आफ्नो इच्छा अनुसार कुनै पनि समय कुनै पनि ठाउँमा प्रकट हुन सक्नुहुन्छ। शास्त्रहरूद्वारा अनुमोदित नभएसम्म कसैलाई पनि अवतारका रूपमा स्वीकृत गर्नु हुँदैन। जुन परिस्थितिमा रहेर मानिसले धर्मका विषयमा जति कुरा बुझ्न सक्छ त्यति मात्र भगवानले आफ्नो हरेक अवतारमा भन्नुहुन्छ। भगवानका हरेक अवतारको उद्देश्य भने एउटै हुन्छ, त्यो हो मानिसलाई कृष्ण भावना भावित बनाउनु र धार्मिक नियमहरूप्रति आज्ञाकारी बनाउनु। कहिले भगवान स्वयं आउनुहुन्छ, कहिले आफ्ना प्रामाणिक प्रतिनिधिहरूलाई पुत्र वा सेवकका रूपमा पठाउनुहुन्छ, कहिले रूप परिवर्तन गरेर उहाँ आफै आउनुहुन्छ, प्रकट हुनुहुन्छ। अर्जुन संसारका अन्य भागका साधारण मानिसहरूका तुलनामा बढी जागरुक भएका हुनाले भगवद् गीताको यो सिद्धान्त भगवानले विशेष गरेर अर्जुनलाई भन्नुभएको थियो। तैपनि यो विषय अर्जुनका लागि मात्र नभएर अर्जुन जस्ता अन्य महापुरुषका लागि पनि हो। 2 मा 2 जोड्दा 4 हुन्छ भन्ने गणितीय नियम प्राथमिक कक्षाका विद्यार्थीहरूका लागि जति सत्य छ त्यति नै सत्य उच्च शिक्षाका विद्यार्थीहरूका लागि पनि छ। तैपनि गणित कुनै माथिल्लो स्तरको र कुनै तल्लो स्तरको हुने गर्छ। भगवानले पनि प्रत्येक अवतारमा लगभग एकै किसिमको सिद्धान्तको शिक्षा दिनुहुन्छ, तर त्यो शिक्षा परिस्थिति अनुरूप कहिले माथिल्लो स्तरको र कहिले तल्लो स्तरको प्रतीत हुन्छ। समाज जीवनका 4 वर्ण र 4 आश्रमको स्वीकारसँगै धर्मको उच्चतर सिद्धान्त प्रारम्भ हुन्छ। यो कुराको पछि व्याख्या गरिनेछ। अवतारहरूको एउटै मात्र उद्देश्य सबैतिर कृष्ण भावना जगाइदिनु हो, तर विभिन्न परिस्थिति अनुसार आफ्नो चेतना कहिले प्रकट अवस्थामा हुन्छ, कहिले अप्रकट अवस्थामा। भक्तहरूको उद्धारको लागि, दुष्टहरूको विनाशको लागि र धर्मको पुनर्स्थापनाका लागि म हरेक युगमा प्रकट हुन्छु। तात्पर्य हुन्छ भगवद् गीता अनुसार कृष्ण भावना भावित व्यक्ति नै साधु वा पवित्र मानिस हो। अधार्मिक जस्तो देखिने व्यक्ति पनि यदि पूर्ण रूपले कृष्ण भावना भावित भएमा त्यसलाई साधु नै मान्नुपर्छ। कृष्ण भावनाको वास्ता नगर्ने व्यक्तिलाई यहाँ दुष्कृतम भनिएको छ। सांसारिक शिक्षाले विभूषित भएको भए पनि कृष्ण भावना रहित दुष्ट व्यक्तिलाई मूर्ख वा नराधाम भनिन्छ। यसको विपरीत विद्या वा सुसंस्कार नपाएको व्यक्ति पनि यदि 100% कृष्ण भावनामा लागे त्यसलाई साधु मान्न सकिन्छ। जहाँसम्म अनिश्वरवादी नास्तिकहरूको कुरा छ, तिनको विनाश गर्नका लागि रावण र कंसलाई मार्न भगवान जुन रूपमा प्रकट हुनुभयो त्यसै रूपमा अवतरित हुनुपर्छ भन्ने जरुरी छैन। भगवानका यस्ता धेरै सेवकहरू छन् जसले त्यस्ता असुरहरूलाई संहार गर्न सक्छन्। तैपनि भगवान ती आसुरी व्यक्तिहरूद्वारा सताइएका आफ्ना निष्काम भक्तहरूलाई सन्तुष्ट पार्नका लागि विशेष गरी अवतार लिनुहुन्छ। आफ्नै नातेदार वा सम्बन्धित भएर पनि असुरहरूले भक्तहरूलाई सताउने गर्छन्। प्रहलाद महाराज हिरण्यकश्यपका छोरा थिए, तर पनि उनी आफ्ना पिताद्वारा नै सताइएका थिए। त्यसै गरी भगवान श्रीकृष्णकी आमा देवकी कंसकी बहिनी थिइन्, तर उनीबाट कृष्णको जन्म हुन्छ भन्ने कुराले गर्दा कंसले उनलाई र उनका पति वासुदेवलाई धेरै दण्ड दियो। त्यसैले यहाँ के भन्न सकिन्छ भने भगवान श्रीकृष्ण कंसलाई मार्नका लागि होइन, देवकीको उद्धार गर्नका लागि प्रकट हुनुभएको थियो।
तैपनि यी दुवै काम एकैसाथ सम्पन्न हुने भए। त्यसैले भनिएको छ, भगवानले भक्तको उद्धार गर्नका लागि र दुष्ट असुरहरूको संहार गर्नका लागि विभिन्न अवतार लिनुहुन्छ। कृष्णदास कविराजले लेख्नु भएको चैतन्य चरितामृतको निम्नलिखित श्लोकहरूबाट अवतारका सिद्धान्तको सारांश प्रकट हुन्छ। भौतिक रूपमा लेखिनका लागि भगवान भगवत धामबाट यो पृथ्वीमा अवतरित हुनुहुन्छ। यसरी आउने ईश्वरको विशिष्ट रूपलाई नै अवतार भनिन्छ। यस्ता अवतारहरू मूल्य रूपमा भगवत धाममा विद्यमान हुन्छन्। तिनै अवतारहरू जब भौतिक सृजनामा आउनुहुन्छ त्यति समय उहाँहरूलाई अवतार भनिन्छ। अवतारहरू धेरै किसिमका हुन्छन्, जस्तै पुरुषावतार, गुणावतार, लीलावतार, शक्त्यावेशावतार, मनवन्तरावतार र युगावतार आदि। यी अवतारहरू ब्रह्माण्डमा क्रमैसँग अवतरित हुन्छन्, तर भगवान श्रीकृष्ण मूल भगवान हुनुहुन्छ र सबै अवतारका उद्गम स्रोत हुनुहुन्छ। भगवान श्रीकृष्णलाई मूल रूपमा वृन्दावनका लीलाहरूमा देख्न चाहने शुद्ध भक्तहरूको चिन्तालाई हटाउनको लागि नै भगवान श्रीकृष्णले यस रूपमा अवतार लिनुभएको हो। त्यसैले श्रीकृष्ण अवतारको मुख्य उद्देश्य हाम्रा निष्काम वा शुद्ध भक्तहरूलाई प्रसन्न पार्नु हो। भगवान भन्नुहुन्छ, मैले प्रत्येक युगमा अवतार लिन्छु। यसबाट के सङ्केत पाइन्छ भने उहाँले यो कलियुगमा पनि अवतार लिनुहुन्छ। श्रीमद् भागवतमा भनिएको छ, श्री चैतन्य महाप्रभु नै श्रीकृष्णको कलियुगी अवतार हुनुहुन्छ। उहाँले सङ्कीर्तन आन्दोलनद्वारा कृष्ण उपासनाको प्रचार प्रसार गर्नुभयो र सम्पूर्ण भारतभरि कृष्ण भावनामृतको विस्तार गर्नुभयो। यो सङ्कीर्तनको संस्कृति विश्वभरिका नगर नगर तथा गाउँ गाउँसम्म फैलने छ भन्ने भविष्यवाणी पनि उहाँले गर्नुभएको थियो। उपनिषद, महाभारत र भागवत जस्ता शास्त्रीय ग्रन्थहरूका गोपनीय स्थलहरूमा अप्रत्यक्ष रूपले चैतन्य महाप्रभु भगवान श्रीकृष्णका अवतार हुनुहुन्छ भन्ने कुराको वर्णन गरिएको छ। त्यसैले भगवान श्रीकृष्णका भक्तहरू चैतन्य महाप्रभुको सङ्कीर्तन आन्दोलनबाट निकै आकर्षित हुन्छन्। भगवानको यस अवतारमा दुष्टहरूको विनाश गरिँदैन, बरु उहाँले आफ्नो अहैतुकी कृपाद्वारा तिनीहरूको उद्धार गर्नुहुन्छ। हे अर्जुन, जसले मेरो जन्म र कर्मको दिव्य स्वभावलाई यथार्थ रूपले बुझ्दछ, त्यसले यो शरीर छोडेपछि भौतिक संसारमा फेरि जन्म लिनु पर्दैन, बरु उसले मेरो सनातन धाम प्राप्त गर्छ। तात्पर्य हुन्छ, 6औं श्लोकमा भगवान आफ्नो दिव्य धामबाट यस पृथ्वीमा अवतरित हुने कुराको चर्चा भइसक्यो। जसले भगवानको आविर्भावको सत्यतालाई बुझ्न सक्छ, त्यो व्यक्ति यो भौतिक सांसारिक प्रपञ्चबाट पहिले मुक्त भइसकेको हुन्छ र यो शरीर त्याग्न साथ तुरुन्त भागवत धाममा फर्कन्छ। जीवात्मालाई बन्धनबाट यस प्रकारको मुक्ति प्राप्त गर्न त्यति सजिलो छैन। शून्यवादीहरू वा निराकारवादीहरू तथा योगीहरूले धेरै धेरै कष्ट सहेर धेरै धेरै जन्मपछि मात्र बल्ल मुक्ति पाउँछन्। यति गरेर पनि उनीहरूले पाउने मुक्ति भगवानको निराकार ब्रह्म ज्योतिमा लीन हुने मुक्ति हो। यो मुक्ति आंशिक मुक्ति हो। यो मुक्तिमा फेरि भौतिक संसारमा फर्किनु पर्ने डर रहिरहन्छ। तर भगवानका शरीरको दिव्य प्रकृति र उहाँका क्रियाकलापलाई बुझ्नाले भक्तहरूले पाउने मुक्तिमा यो शरीर छुटेपछि पनि जीवले भगवत धाम प्राप्त गर्छ र उसलाई फेरि यो भौतिक संसारमा जन्म लिनुपर्ने डर रहँदैन। ब्रह्म संहितामा भनिएको छ, भगवानका धेरै धेरै रूप र अवतारहरू छन्। भगवानका धेरै दिव्य दिव्य रूपहरू छन्, तर पनि उहाँ अद्वैय हुनुहुन्छ, एउटै हुनुहुन्छ। सांसारिक विद्वान तथा ज्ञान योगीहरूका लागि यो विषय बुझ्न कठिन छ, असम्भव छ। तैपनि यो तथ्यलाई भक्तले विश्वासपूर्वक बुझ्नुपर्छ। वेदहरूमा अर्थात् पुरुष बोधिनी उपनिषदमा भनिएको छ, एउटा भगवान आफ्ना धेरै धेरै दिव्य रूपमा सधैँ आफ्ना शुद्ध भक्तहरूका साथमा रहिरहनुहुन्छ। यो वेद वचनको पुष्टि स्वयं भगवानले गीताको यो श्लोकमा गर्नुभएको छ। वेद र भगवानलाई धेरै प्रमाणिक आधार मानेर जसले यो सत्यलाई स्वीकार गर्छ र दार्शनिक चिन्तन मननमा समय नष्ट गर्दैन, उसले नै मुक्तिको सर्वोच्च पूर्ण अवस्थालाई प्राप्त गर्छ। श्रद्धापूर्वक यो सत्यलाई स्वीकार गर्नाले निश्चित रूपमा मानिसले मुक्ति लाभ गर्दछ।
वैदिक वाक्य तत्त्वमसी यसै प्रसङ्गमा लागू हुन्छ, जसले भगवान श्रीकृष्णलाई उहाँ नै परब्रह्म हुनुहुन्छ भन्ने जान्दछ वा जसले उसलाई हजुर नै परब्रह्म भगवान हुनुहुन्छ भन्छ, त्यो व्यक्ति तुरुन्तै मुक्त हुन्छ। यसमा शङ्का छैन र यसको फलस्वरूप उसलाई निश्चित रूपले भगवानको अलौकिक सङ्गत पनि प्राप्त हुन्छ। अर्को शब्दमा भन्दा भगवानको यस्तो श्रद्धालु भक्तले सिद्धि पनि प्राप्त गर्दछ। निम्नलिखित वैदिक भनाइबाट यसको पुष्टि हुन्छ। भगवानलाई जानेर मात्र मानिसले जन्म र मृत्युबाट मुक्तिको पूर्ण अवस्था प्राप्त गर्न सक्छ। यो बाहेक यस किसिमको सिद्धि प्राप्त गर्न अर्को कुनै बाटो वा उपाय छैन। यो बाहेक अर्को कुनै विकल्प छैन भन्नुको तात्पर्य के हो भने, जसले श्रीकृष्णलाई भगवानका रूपमा मान्दैन त्यो मानिस अवश्य पनि तमोगुणी हो। जसरी मह राखेको भाँडालाई बाहिरबाट चाटेर त्यसको स्वाद पाउन सकिँदैन, त्यसै गरी सांसारिक किसिमको विद्वत्ताले भगवत गीताको व्याख्या गरेर पनि मोक्ष पाउन सकिँदैन। त्यस्ता ज्ञानयोगी दार्शनिकहरूले भौतिक जगतमा त महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्लान्, तर मुक्तिका अधिकारी हुन सक्दैनन्। यस्ता अभिमानी भौतिक विद्वानहरूले भगवानका भक्तहरूको अहेतुकी कृपा पर्खिनुपर्छ। त्यसैले मानिसले श्रद्धा र ज्ञानपूर्वक कृष्ण भावनाको विकास गर्नुपर्छ र यही नै सिद्धि प्राप्त गर्ने उपाय हो। आसक्ति, भय र क्रोधबाट मुक्त भएर पूर्णतया ममा लीन भएर र मेरो शरणमा आएर भूतकालमा धेरै व्यक्तिहरू मेरो ज्ञानद्वारा पवित्र भए। यसरी तिनीहरू सबैले मेरो दिव्य प्रेम प्राप्त गरे। तात्पर्य हुन्छ, भौतिक विषय वासनाका अतिक आसक्त भएको व्यक्तिका लागि यो परम सत्यको स्वरूप बुझ्नु धेरै कठिन छ। यो कुरा पहिले पनि भनिसकेको छ। सामान्यतया शारीरिक अवधारणा भएको बुद्धिमा आसक्त भएका व्यक्तिहरू भौतिकवादमा निकै तल्लीन हुन्छन्। तिनीहरूका लागि परमात्मा एउटा व्यक्ति पनि बन्न सक्नुहुन्छ भन्ने कुरा असम्भव हुन्छ। यस्ता भौतिकवादी व्यक्तिहरूले यस किसिमको नित्य सच्चिदानन्दमय रहने दिव्य शरीरको कल्पनासम्म पनि गर्न सक्दैनन्। भौतिकवादी धारणा अनुसार शरीर नाशवान, अज्ञानमय र पूर्णतया दुःखमय छ। त्यसैले सामान्य मानिसहरूलाई भगवानको साकार रूपका विषयमा जानकारी दिँदा उनीहरू त्यस्तै नाशवान शरीरको कल्पना गरिरहेका हुन्छन्। यस्ता भौतिकवादी व्यक्तिहरूका निमित्त भौतिक जगतको यो विराट स्वरूप नै परम तत्त्व हो। त्यसैले तिनीहरू परमेश्वरलाई निराकार मान्दछन्। भौतिकतामा अत्यन्त तल्लीन रहने हुनाले भौतिक पदार्थबाट मुक्ति पाइसकेपछि पनि जीवको अलग अस्तित्व रहन्छ भन्ने कुराबाट तिनीहरू डराउँछन्। उनीहरूलाई आध्यात्मिक जीवन पनि व्यक्तिगत र साकार हुन्छ भन्ने कुरा भने उनीहरू फेरि पनि वैयक्तिक बनिरहन डराउँछन्। फलस्वरूप उनीहरू स्वभावले निराकार शून्यमा विलिन हुन चाहन्छन्। सामान्यतया उनीहरू जीवात्मालाई समुद्रमा उठ्ने पानीका फोकासँग तुलना गर्छन्। यस्ता पानीका फोका फुट्नासाथ समुद्रमा विलय हुन्छन्। तिनको स्वतन्त्र अस्तित्व रहँदैन। स्वतन्त्र अस्तित्व रहित आध्यात्मिक जीवनको परम सिद्धि यही हो। आध्यात्मिक अस्तित्वको पूर्ण ज्ञान रहित यो अवस्था नै जीवनको भयावह अवस्था हो। यसबाहेक आध्यात्मिक जीवनका बारेमा कति पनि नबुझ्ने मानिसहरू पनि धेरै छन्। धेरै सिद्धान्तहरू र धेरै प्रकारका दार्शनिक चिन्तनका विसङ्गतिहरूबाट जब मानिस आत्तिन्छ अनि उसमा एक किसिमको अरुचि वा क्रोध उत्पन्न हुन्छ र मूर्खतावश परम कारण भन्ने कुनै वस्तु छैन र हरेक वस्तु अन्ततोगत शून्यमा छ भन्ने निष्कर्षमा पुग्छ। यस्ता मानिसलाई जीवनको रुग्ण अवस्थामा रहेको मान्नुपर्छ। केही मानिसहरू भौतिकतामा साह्रै आसक्त भएका कारणले आध्यात्मिक जीवनतर्फ कुनै ध्यान दिँदैनन्। केही मानिसहरू परम आध्यात्मिक कारणमा लीन हुन चाहन्छन् र केही व्यक्तिहरू निराशवश सबै प्रकारका आध्यात्मिक चिन्तनबाट क्रुद्ध भएर हरेक वस्तुमा अविश्वास गर्न थाल्छन्। यी अन्तिम श्रेणीका मानिसहरूले कुनै न कुनै मादक पदार्थको सहारा लिन्छन्। यस्ता व्यक्तिमा हुने मतिभ्रमलाई पनि कहिलेकाहीँ आध्यात्मिक दृष्टि मान्ने गरिन्छ। भौतिक जगतप्रति हुने आसक्तिका 3 अवस्था हुन्छन्। ती हुन् आध्यात्मिक जीवनको उपेक्षा, आध्यात्मिक साकार स्वरूपको डर र जीवनमा आएको निराशाबाट उत्पन्न हुने शून्यवादको कल्पना। मानिसले यति नै अवस्थाबाट छुटकारा पाउनुपर्छ। यी अवस्थाबाट छुटकारा पाउनका लागि प्रामाणिक गुरुको निर्देशनमा रहेर भगवानको शरणमा पर्नुपर्छ र भक्तिमय जीवनका नियम तथा विधिविधानहरूको पालना गर्नुपर्छ। भक्तिमय जीवनको अन्तिम अवस्थालाई भाव वा दिव्य भगवत प्रेम भनिन्छ। भक्ति र समृद्ध सिन्धु अनुसार भक्तिको विज्ञान यस प्रकारको छ। सुरुमा आत्मसाक्षात्कार गर्ने
प्राथमिक इच्छा हुनुपर्छ। यसबाट मानिसले आध्यात्मिक क्षेत्रमा माथि उठेका सन्तहरूको सङ्गत पाउने गर्दछ। त्यसपछि आध्यात्मिक गुरुबाट दीक्षा ग्रहण गर्दछ र नवदीक्षित भएर गुरुको आज्ञाअनुसार भक्तियोगको अभ्यास गर्न थाल्छ। यसरी आध्यात्मिक गुरुका निर्देशनमा रहेर भक्ति साधना गर्दै गर्दा ऊ सधैँ भौतिक आसक्तिबाट मुक्त हुन्छ। उसको आत्मा साक्षात्कारमा स्थिरता आउँछ अनि उसमा भगवान श्रीकृष्णका बारेमा श्रवण गर्ने रुचि विकसित हुन्छ। यही रुचिबाट पछि गएर कृष्ण भावनाप्रति आसक्ति उत्पन्न हुन्छ। यति भएपछि ऊ भावमा वा भगवत प्रेमको पहिलो चरणमा परिपक्व हुन्छ। ईश्वर प्रेमलाई नै सही प्रेम भनिन्छ र यही नै जीवनको सर्वोच्च पूर्णताको अवस्था हो। प्रेमका अवस्थामा मानिस भगवानको दिव्य प्रेम भक्तिमा निरन्तर डुबिरहन्छ। यसरी मन्द गति भएको भक्ति मार्गद्वारा प्रामाणिक गुरुको निर्देशनमा जीवनको सर्वोच्च अवस्था प्राप्त गर्न सकिन्छ र यही विधिद्वारा नै भौतिक आसक्ति, वैयक्तिक आध्यात्मिक स्वरूपको डर तथा शून्यवादी दर्शनबाट उत्पन्न हुने नैराश्यबाट पनि मुक्ति पाउन सकिन्छ। यति भएपछि मात्र मानिसले अन्त्यमा भगवत धाम प्राप्त गर्न सक्छ। जो जुन भावले मेरो शरणमा पर्छ त्यसलाई त्यही अनुरूपको फल दिन्छु। हे पार्थ, हरेक व्यक्तिले सबै पक्षबाट मेरो मार्गको अनुगमन गर्दछन्। तात्पर्य हुन्छ हरेक व्यक्तिले भिन्न भिन्न पक्षबाट भगवान श्रीकृष्णलाई नै खोजिरहेका हुन्छन्। भगवान श्रीकृष्णलाई आंशिक रूपमा उहाँको निर्विशेष ब्रह्मज्योतिका तेजमा र सूक्ष्म अणुका कणदेखि लिएर हरेक वस्तुमा निवास गर्ने सर्वव्यापी परमात्माका रूपमा अनुभव गर्न सकिन्छ। तापनि भगवान श्रीकृष्णको पूर्ण साक्षात्कार त उहाँका शुद्ध भक्तहरूले नै गर्न सक्छन्। फलस्वरूप भगवान श्रीकृष्ण हरेक व्यक्तिका अनुभूतिका विषय हुनुहुन्छ। यस प्रकार हरेक व्यक्ति आआफ्नो इच्छा अनुसार उहाँलाई पाएर सन्तुष्ट हुन्छन्। दिव्य लोकमा पनि भगवान श्रीकृष्णले आफ्ना भक्तहरूको चाहना अनुसार उनीहरूसँग दिव्य भावको आदान प्रदान गर्नुहुन्छ। कसैले भगवान श्रीकृष्णलाई परम स्वामीका रूपमा पाउन चाहन्छन् र कसैले प्रिय सखाका रूपमा प्राप्त गर्न चाहन्छन्। यसै गरी कसैले उहाँलाई आफ्नो पुत्रको रूपमा देख्न चाहन्छन्, कसैले प्रेमीका रूपमा पाउन चाहन्छन्। भगवान श्रीकृष्णले सबै भक्तहरूलाई उनीहरूको प्रेमको प्रगाढता अनुसार समान रूपले फल दिनुहुन्छ। यस किसिमको विनिमयको अनुभव भौतिक जगतमा पनि गर्न सकिन्छ, तर यस्तो विनिमय वा आदान प्रदान भक्तहरूका प्रकारका आधारमा समान भावले गरिन्छ। शुद्ध भक्तले यहाँ पनि र भगवत धाममा पनि भगवान श्रीकृष्णको निकटता पाउन सक्छन् र उहाँको साकार सेवा अर्चना पनि गर्न सक्छन्। यसरी उनीहरूको भगवानप्रति गरिने प्रेम भक्तिको दिव्य अनुभव प्राप्त गर्छन्। जीवात्माको अस्तित्व नै मेटाएर आध्यात्मिक आत्मघात गर्न चाहने निराकार निर्विशेषवादीहरूलाई पनि भगवान श्रीकृष्णले आफ्नो तेजमा विलीन गराएर सहायता गर्नुहुन्छ। यी निराकारवादीहरू भगवानको सच्चित र आनन्दमय स्वरूपलाई स्वीकार गर्दैनन्। त्यसै हुनाले यिनीहरू आफ्नो व्यक्तित्वलाई समाप्त गरेर भगवानको दिव्य सगुण भक्तिको आनन्द भोग्न सक्दैनन्। तीमध्ये कोही जो निराकार सत्तामा दृढतापूर्वक अवस्थित भइसकेका छैनन्, तिनीहरू केही कर्म गर्ने आफ्नो सुषुप्त इच्छालाई प्रदर्शित गर्नका लागि यस भौतिक जगतमा फर्किएर आउँदछन्। तिनीहरू आध्यात्मिक जगतमा प्रवेश गर्न पाउँदैनन्, तर फेरि भौतिक जगतमा फर्केर कर्म गर्ने अवसर तिनीहरूलाई दिइन्छ। भगवान स्वयं नै यज्ञेश्वर भएर सकाम कर्म गर्नेहरूलाई काम अनुसार उनीहरूले चाहे अनुसारको फल दिनुहुन्छ। योग शक्तिको खोजीमा लागेका योगीहरूलाई उहाँ योग शक्ति प्रदान गर्नुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा प्रत्येक व्यक्तिका कर्मको सफलता भगवानको कृपामा निर्भर हुन्छ। सबै किसिमका आध्यात्मिक प्रक्रियाहरू एउटै मार्गमा पाइने सफलताका विभिन्न श्रेणीका स्तर हुन्। अत कृष्ण भावनाको सर्वोच्च पूर्णतामा नपुगेसम्म मानिसका सारा प्रयासहरू अपूर्ण नै हुन्छन्। श्रीमद् भागवतमा भनिएको छ, कुनै किसिमको कामना नभएकोले पनि, सबै किसिमका कर्मफलको चाहना गर्नेले पनि र मोक्षको कामना राख्नेले पनि सिद्धि पाउनका लागि आफ्नो सम्पूर्ण शक्ति र सामर्थ्य लगाएर भगवानको सेवा गर्नुपर्छ, जसको चरम सीमा कृष्ण भावना हो। यस संसारमा सकाम कर्मको फल वा सिद्धि चाहनेहरूले देवताहरूको पूजा गर्छन्। अवश्य नै यो संसारमा मानिसलाई उसका सकाम कर्मको फल तुरुन्तै प्राप्त हुन्छ। तात्पर्य हुन्छ यस भौतिक जगतका देवताहरूका सम्बन्धमा एउटा ठूलो भ्रमरूपी धारणा छ। आफूलाई ठूलो विद्वान देखाउन खोज्ने अल्पज्ञ मानिसहरू यी देवताहरूलाई परमेश्वरको विविध रूप मान्दछन्।
वास्तवमा यी देवताहरू परमेश्वरका विभिन्न रूप होइनन्। यी त परमेश्वरका विभिन्न अंश मात्र हुन्। ईश्वर एउटै हुनुहुन्छ, तर ईश्वरका अंशहरू धेरै छन्। वेदमा भनिएको छ, परमेश्वर एउटै हुनुहुन्छ, कृष्ण ईश्वर परम कृष्ण। देवताहरू यो भौतिक जगतको व्यवस्था गर्नका लागि केही शक्ति दिएर पठाइएका उहाँका प्रतिनिधिहरू मात्र हुन्। यी देवताहरू जीवात्मा नै हुन्। यिनीहरूलाई विभिन्न मात्रामा भौतिक शक्ति प्रदान गरिएको छ। यिनीहरू कहिले पनि परमेश्वर अर्थात् नारायण, विष्णु वा कृष्ण जस्ता हुन सक्दैनन्। जसले देवताहरू र ईश्वरलाई एउटै ईश्वरका हुन् भन्ने सोच्छ, त्यो नास्तिक वा पाखण्डी हो। ब्रह्माजी र शिवजी जस्ता ठुला ठुला देवताहरू पनि परमेश्वरका बराबरीमा पुग्न सक्नुहुन्न। वास्तवमा शिवजी तथा ब्रह्माजी जस्ता देवताहरूले पनि भगवानको पूजा आराधना गर्नुहुन्छ। यति हुँदाहुँदै पनि अचम्मको कुरा के छ भने मूर्ख मानिसहरू धेरै मानव नेताहरूलाई ईश्वरको अवतार मानेर पूजा गर्छन्। यहाँ इह देवता भन्ने शब्द यस भौतिक जगतका शक्तिशाली मानिस वा देवताहरू बुझाउनका लागि प्रयोग भएको छ। भगवान नारायण, भगवान विष्णु वा भगवान श्रीकृष्णलाई यस संसारमा संसारी जीव मान्न सकिँदैन। उहाँहरू यो जगतसँग सम्बन्धित हुनुहुन्न। भगवान भौतिक सृष्टिभन्दा पर तथा दिव्य हुनुहुन्छ। निर्विशेषवादीहरूका आदि गुरु श्रीपाद शङ्कराचार्यले पनि भगवान नारायण वा भगवान श्रीकृष्ण यो भौतिक सृष्टिभन्दा पर हुनुहुन्छ भन्ने कुराको उल्लेख गर्नुभएको छ। तैपनि तत्काल फल चाहिने मूर्खहरू देवताहरूको पूजा गर्छन्। उनीहरूलाई फल प्राप्त हुन्छ, तर यस किसिमको प्रतिफल क्षणिक हुन्छ र यस्तो फल अल्पज्ञानी मानिसहरूका लागि मात्र हुन्छ भन्ने कुरा तिनीहरूलाई थाहा हुँदैन। बुद्धिमान व्यक्ति कृष्ण भावनामा लागिरहेको हुन्छ। उसले तत्काल क्षणिक लाभ पाउने उद्देश्यले कुनै तुच्छ देवताहरूको उपासना गर्दैन। उसलाई त्यसो गर्नु आवश्यक पनि छैन। यस संसारमा देवता र तिनका पूजा गर्ने व्यक्तिहरू यो संसार नष्ट हुँदा सँगै नष्ट हुन्छन्। देवताहरूबाट पाइने वरदान पनि भौतिक र क्षणिक हुन्छन्। यो भौतिक जगत देवता र तिनका पूजा गर्ने सहित सबै धरतीवासी विराट ब्रह्माण्ड सागरमा पानीका फोका जस्तै हुन्। यस संसारका मानिसहरू पागल जस्ता भएर क्षणिक वस्तुका पछाडि लागेका हुन्छन्। सम्पत्ति, परिवार र अन्य भोग सामग्रीहरूप्रति तिनीहरूको लगाव देखिन्छ। यस्तै क्षणिक वस्तुहरू प्राप्त गर्ने उद्देश्यले उनीहरूले मानव समाजका शक्तिशाली व्यक्तिहरूलाई र देवताहरूलाई पूजा गर्छन्। यदि कुनै मानिसले कुनै राजनैतिक नेताको सेवा गरेर सरकारमा पुगेर मन्त्री पद प्राप्त गर्न सफल भए उसले आफूलाई ठूलो वरदान प्राप्त भएको ठान्छ। त्यसैले मानिसहरू केही क्षणिक लाभ प्राप्त गर्नका लागि तथाकथित नेताहरूलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्छन् र तिनले यस्ता वस्तुहरू पाउँछन् पनि। यस किसिमका मूर्ख मानिसहरू सांसारिक दुःखको स्थायी समाधानका लागि कृष्ण भावनामा आउन चाहँदैनन्। तिनीहरू सबै इन्द्रिय भोगको पछाडि आसक्त भइरहन्छन् र अलिकति सुख सुविधा पाउनका लागि केही शक्तिशाली जीवको उपासना गर्छन् जसलाई देवता भनिन्छ। अत धेरै कम व्यक्तिहरू नै कृष्ण भावनामृतमा रुचि देखाउँछन् र धेरैजसो मानिसहरू भौतिक विषय भोगमा रमाउँछन्। अनि यही भौतिक भोग प्राप्तिका लागि उनीहरू शक्तिशाली जीवको पूजा गर्छन्। यही कुरा यस श्लोकमा सङ्केत गरिएको छ। प्रकृतिका 3 गुण र ती 3 गुणहरूसँग सम्बन्धित कर्म अनुसार मैले मानव समाजका 4 वर्गहरूको सृष्टि गरेँ। म यी सबैको कर्ता हुँ, तर पनि तिमीले मलाई अविनाशी अकर्ता नै ठान। तात्पर्य हुन्छ भगवान प्रत्येक वस्तुका रचयिता हुनुहुन्छ। हरेक वस्तुको जन्म उहाँबाट नै भएको हो। उहाँद्वारा नै सबै वस्तु अडिएका छन् र प्रलय भएपछि फेरि हरेक वस्तु उहाँमा गएर मिल्दछन्। अत उहाँ समाज व्यवस्था वा वर्णाश्रम व्यवस्थाका 4 वर्गका स्रष्टा हुनुहुन्छ। यी 4 वर्गमा सर्वप्रथम बुद्धिमान मानिसहरूको वर्ग आउँदछ। सतोगुणमा अवस्थित भएको हुनाले मानिसहरूको यो वर्गलाई ब्राह्मण वर्ग भनिन्छ। दोस्रोमा प्रशासक वर्ग आउँदछन्। यिनलाई रजोगुणी हुनाले क्षेत्रीय भनिन्छ। व्यापारिक वर्गलाई वैश्य भनिन्छ। यिनीहरूमा रजोगुण र तमोगुणको मिश्रण पाइन्छ। र चौथो श्रमिक वर्ग हो जसलाई तमोगुण प्रदान हुनाले शूद्र भनिन्छ।
मानव समाजमा यी 4 वर्गहरूको सृष्टि गरेर पनि भगवान श्रीकृष्ण आफू स्वयं कुनै वर्गभित्र पर्नुहुन्न। उहाँ बद्ध जीव नभएको हुनाले मानव समाजको कुनै अङ्ग बन्नुहुन्न। मानव समाज पनि हुन त पशुहरूको समाज जस्तो हो, तर पनि मानिसलाई पशु समाजबाट माथि उठाउनका लागि र तिनमा क्रमिक रूपले कृष्ण भावनाको विकास गराउने उद्देश्यले भगवानले उपर्युक्त वर्णाश्रम व्यवस्थाको रचना गर्नुभएको हो। कुनै व्यक्ति विशेषले कुनै कामप्रति देखाउने प्रवृत्ति प्रकृतिका गुणहरूद्वारा उसले आर्जन गरेको स्वभावमा निर्भर हुन्छ। प्राकृतिक गुण अनुसार जीवात्माका जीवनमा देखा पर्ने लक्षणहरूको वर्ण यसै ग्रन्थको 18औं अध्यायमा गरिएको छ। तर कृष्ण भावनामा लागेको व्यक्ति ब्राह्मणहरूभन्दा पनि माथि हुन्छ। हुन त गुण अनुसार ब्रह्माण्डका ब्रह्मा वा परमात्मा सम्बन्धी ज्ञान हुनुपर्ने हो, तैपनि तिनीहरूमध्ये धेरैजसो कृष्ण भावनाको निराकार ब्रह्मस्वरूपसम्म मात्र पुग्छन्। तर जो व्यक्ति ब्राह्मणको सीमित ज्ञानको सीमा पार गरेर भगवान श्रीकृष्णको ज्ञानसम्म पुग्दछ, त्यो व्यक्ति कृष्ण भावना भावित हुन्छ, अर्थात् वैष्णव बन्छ। कृष्ण भावनामा राम, नृसिंह, वराह आदि भगवान श्रीकृष्णका विभिन्न अंश अवतारहरूको संयुक्त ज्ञान समाहित छ। त्यसैले जसरी भगवान श्रीकृष्ण मानव समाजका 4 वर्गहरूभन्दा पर हुनुहुन्छ, यसै गरी कृष्ण भावना भावित व्यक्ति पनि यी 4 प्रकारका वर्ण व्यवस्थाभन्दा पर हुन्छ। त्यसलाई हामी जातीय विभाजन भनौँ वा राष्ट्रिय भनौँ या साम्प्रदायिक। मलाई प्रभावित पार्ने कुनै कर्म छैन र ममा कुनै कर्मफलको चाहना पनि छैन। जसले मसँग सम्बन्धित यो सत्य कुरालाई बुझ्छ, त्यो व्यक्ति सकाम कर्मफलको बन्धनमा बाँधिँदैन। तात्पर्य हुन्छ, जसरी यो भौतिक संसारमा पनि राजाले गल्ती गर्न सक्दैन भन्ने संवैधानिक नियम छ वा राजा राज्यको नियमभन्दा माथि हुन्छ भन्ने धारणा छ, त्यसै गरी भौतिक जगतका स्रष्टा भएर पनि भगवान भौतिक क्रियाकलापबाट प्रभावित हुनुहुन्न। उहाँ सृष्टि गर्नुहुन्छ र स्वयं सृष्टिभन्दा अलग रहनुहुन्छ। तर जीवात्मा भौतिक क्रियाकलापका सकाम कर्मफलका चक्रहरूमा अल्झिन्छ, किनभने तिनीहरूमा भौतिक साधन र स्रोतमाथि अधिकार जमाउने प्रवृत्ति रहेको हुन्छ। कुनै संस्थाको स्वामी यस संस्थाको कर्मचारीका असल वा खराब क्रियाकलापप्रति उत्तरदायी हुँदैन। कर्मचारीहरू नै ती राम्रा वा नराम्रा कामप्रति जिम्मेवार हुन्छन्। जीवात्माहरू आफ्नो इन्द्रिय तृप्तिका कार्यमा लागिरहन्छन्, तर ती सबै क्रियाकलापको अनुमति भगवानद्वारा दिइएको हुँदैन। इन्द्रिय तृप्तिको उन्नतिका लागि मानिसहरू सांसारिक कार्यमा लागेका हुन्छन्। मृत्युपछि स्वर्गीय सुख पाउने इच्छा उनीहरूको हुन्छ। भगवान स्वयंमा परिपूर्ण हुनुभएकोले ईश्वरीय सुखप्रति उहाँको कुनै आकर्षण छैन। स्वर्गका देवताहरू भगवानद्वारा नियुक्त सेवक मात्र हुन्। स्वामीले सेवकले जस्तै तल्लो स्तरको सुखको इच्छा राख्दैन। स्वामी वा भगवान भौतिक क्रिया प्रतिक्रियाबाट अलग्गै रहनुहुन्छ। उदाहरणका लागि पृथ्वीमा उम्रने विभिन्न प्रकारका वनस्पतिहरूप्रति वर्षा उत्तरदायी हुँदैन। यद्यपि वर्षा नभई कुनै पनि वनस्पति उम्रन सम्भव छैन। वैदिक स्मृतिमा यो तथ्यको पुष्टि गरिएको छ। भौतिक सृष्टिका एकमात्र परम कारण भगवान हुनुहुन्छ, जसद्वारा यो विराट ब्रह्माण्ड दृश्य रूपमा प्रकट भएको छ। प्रकृति त यसको निमित्त कारण मात्र हो। प्राणीहरूका विभिन्न जात छन्, तिनका कोही देवता छन्, कोही मानिस छन् र कोही तल्ला स्तरका पशुहरू छन्। ती सबै आफ्ना पूर्व जन्मका राम्रा वा नराम्रा कर्महरूको फल भोग्न बाध्य छन्। भगवानले यिनीहरूलाई आफ्नो काम गर्ने अनुकूल सुविधा प्रदान गर्नुहुन्छ र प्रकृतिको नियम अनुसारको गुण पनि सुलभ गराइदिनुहुन्छ। तर भगवान जीवात्माका पूर्व जन्मका तथा यस जन्मका कार्यहरूप्रति उत्तरदायी हुनुहुन्न। यस कुराको पुष्टि गर्दै वेदान्त सूत्रमा भनिएको छ, भगवान कुनै पनि जीवात्माप्रति पश्चाताप गर्नुहुन्न। जीवात्मा आफ्नो कर्तव्यप्रति स्वयं उत्तरदायी छ। भगवानले उसलाई आफ्नो प्रकृति वा बाह्याङ्ग शक्तिका माध्यमले कर्म गर्ने सुविधा मात्र प्रदान गर्नुहुन्छ। जसले कर्मका नियमको यो सूक्ष्मतालाई राम्रोसँग बुझेको छ, त्यो व्यक्ति कर्मको फलबाट कहिले प्रभावित हुँदैन। अर्को अर्थमा भन्दा जो व्यक्ति भगवानका दिव्य स्वभावबाट परिचित हुन्छ, ऊ कृष्ण भावनामृतको अनुयायी बन्छ। त्यस व्यक्तिमाथि कर्मको नियम कहिले लागू हुँदैन। जसले भगवानको दिव्य स्वभावलाई बुझेको छैन र भगवानका क्रियाकलापहरूलाई
र भगवानका क्रियाकलापहरू पनि सामान्य मानिसका जस्तै कर्मफलका लागि हुन्छन् भन्ने ठान्छ, त्यो व्यक्ति निश्चय नै कर्मफलको बन्धनमा पर्छ। तर जसले परम सत्यलाई जानेको छ त्यो व्यक्ति कृष्ण भावनामा स्थिर रहेको मुक्त जीव हो। प्राचीन कालमा सम्पूर्ण मुक्त आत्माहरूले मेरो दिव्य प्रकृतिलाई जानेर कर्म गरेका थिए। तिमीले पनि तिनीहरूको चरण चिन्हको अनुसरण गर्दै आफ्नो कर्तव्य पालन गर। तात्पर्य हुन्छ मानिसहरूका दुई प्रकार वर्ग छन्। कोही मानिस यस्ता छन् जसको हृदय पूर्णतया दूषित भौतिक विषयले भरिएको हुन्छ र कोही भौतिक रूपले स्वतन्त्र हुन्छन्। कृष्ण भावना यी दुवै प्रकारका मानिसहरूका निमित्त समान रूपले लाभदायक छ। जसको हृदय दूषित कुराले भरिएको छ तिनले भक्ति मार्गका विविध नियमहरूको पालना गर्दै बिस्तारै हृदय शुद्धिका लागि कृष्ण भावनालाई अँगाल्न सक्छन् र जसको हृदय त्यस्ता अपवित्रताहरूबाट पहिले शुद्ध भइसकेको छ तिनीहरू पनि यही कृष्ण भावनामा रहेर काम गर्न सक्छन्। यसो भएमा उनीहरूको आदर्श क्रियाकलापलाई अनुसरण गरेर अरू मानिसहरू पनि लाभान्वित हुन्छन्। कहिलेकाहीँ मूर्ख मानिसहरू वा कृष्ण भावनामा रहेका नवसिकारुहरू कृष्ण भावनाको पूर्ण ज्ञान प्राप्त नगरी त्यसबाट पर जान खोज्छन्। तर भगवान श्रीकृष्णले युद्ध क्षेत्रबाट युद्ध नगरी पछि हट्ने अर्जुनको इच्छालाई स्वीकृति दिनु भएन। मानिसले यसरी काम गर्नुपर्छ भन्ने कुरा मात्र जान्नु आवश्यक छ। मानिसले कसरी काम गर्नुपर्छ भन्ने कुरा मात्र जान्नु आवश्यक छ। स्वयं कृष्ण भावनाका क्रियाकलापहरूबाट टाढा रहने तर आफूलाई कृष्ण भावनायुक्त देखाउन चाहने प्रवृत्ति राम्रो होइन। यस्तो प्रवृत्तिभन्दा वास्तवमा भगवान श्रीकृष्णको प्रसन्नताका लागि कार्यक्षेत्रमा संलग्न रहने प्रवृत्ति बढी महत्त्वको हुन्छ। यहाँ अर्जुनलाई कृष्ण भावनामा रहेर सूर्यदेव, विवस्वान जस्ता भगवानका पूर्व शिष्यहरूको चरण चिन्हलाई अनुसरण गर्ने सल्लाह दिएको छ। विवस्वानका बारेमा उल्लेख पहिले गरिसकेको छ। भगवानलाई आफूले पूर्व जन्ममा गर्नुभएका सबै क्रियाकलापहरू थाहा छ र पूर्व जन्ममा कसले कृष्ण भावना भावित भएर कार्य गरेको थियो त्यो पनि उहाँलाई थाहा छ। त्यसैले भगवानले यहाँ सूर्यदेवले गरेका कामको उल्लेख गर्नुभएको हो। सूर्यदेवले केही लाख वर्ष पूर्व भगवानबाट यो ज्ञान लिइसकेका थिए। यहाँ भगवान श्रीकृष्णले पूर्ववर्ती मुक्त पुरुषका रूपमा आफ्ना त्यस्ता शिष्यहरूको उल्लेख गर्नुभएको छ जो जीवनभर भगवानले विभाजित गरिनुभएका कर्महरू सम्पादन गर्नमा लागेका थिए। कर्म के हो र अकर्म के हो भन्ने कुरा छुट्याउने काममा विद्वानहरू पनि अल्मलिने गर्छन्। त्यसैले म तिमीलाई कर्म के हो भन्ने कुरा भन्छु। यो कुरा जानेमा तिमी सधैँ अशुभ वा दुर्भाग्यबाट मुक्त हुनेछौ। तात्पर्य हुन्छ कृष्ण भावनामा रहेर गरिने कर्म पूर्ववर्ती प्रामाणिक भक्तहरूको आदर्श अनुरूप हुनुपर्छ। यसको चर्चा 15औं श्लोकमा गरिसकेको छ। यस्ता कर्महरू स्वतन्त्र रूपले किन गर्न हुँदैन भन्ने विषयको चर्चा यस श्लोकमा गरिएको छ। कृष्ण भावनामा रहेर कर्म गर्नका लागि मानिसले गुरु शिष्य परम्परामा आएका प्रामाणिक आचार्यहरूको नेतृत्वको अनुसरण गर्नुपर्छ। यसको व्याख्या यस अध्यायको सुरुमा गरिएको छ। कृष्ण भावनामा रहेर कर्म गर्ने निर्देशन पहिले सूर्यदेवलाई दिएको थियो। यो उपदेश सूर्यले मनुलाई दिए। मनुले फेरि आफ्ना छोरा इक्ष्वाकुलाई दिए। त्यस समयदेखि नै यो परम्परा पृथ्वीमा चल्दै आएको हो। त्यसैले मानिसले यही शिष्य परम्परा अनुसार पूर्ववर्ती आचार्यहरूका पद चिन्हहरूको अनुसरण गर्नुपर्छ। अन्यथा अत्यन्त बुद्धिमान व्यक्ति पनि कृष्ण भावनामा रहेर गरिने कर्मका विषयमा भ्रमित हुन सक्छ। यस कारणले भगवान आफैले अर्जुनलाई कृष्ण भावनाको उपदेश दिने निश्चय गर्नुभएको हो। अर्जुनलाई भगवान स्वयंले शिक्षा दिनुभएको हुनाले अर्जुनका चरण चिन्हको अनुसरण गर्ने व्यक्ति कहिले भ्रमित हुँदैनन्। भनिएको छ, अधुरो अनुभवजन्य ज्ञानले धर्ममार्गको निर्णय गर्न सकिँदैन। वास्तवमा धर्मको प्रतिपादन भगवान स्वयंले गर्नुभएको हो। भनिएको पनि छ, अपूर्ण चिन्तनद्वारा कसैले पनि धार्मिक सिद्धान्तको निर्माण गर्न सक्दैन। मानिसले ब्रह्म, शिव, नारद, मनु, कुमारहरू, कपिल, प्रहलाद, भीष्म, सुखदेव गोस्वामी, यमराज, जनक, बलि महाराज जस्ता महान आधिकारिक भक्तहरूका चरण चिन्हको अनुसरण गर्नुपर्दछ।
मानसिक चिन्तनद्वारा मात्र मानिसले धर्म के हो र आत्मा साक्षात्कार के हो भन्ने कुरा निश्चय गर्न सक्दैन। त्यसै कारणले आफ्ना भक्तहरूप्रतिको अहेतुकी कृपाले गर्दा नै भगवानले अर्जुनलाई सिधै कर्म के हो र अकर्म के हो भन्ने कुराको व्याख्या गर्नुभयो। कृष्ण भावनामा रहेर गरिएका कर्मद्वारा मात्रै मानिस सांसारिक बाधा बन्धनबाट मुक्त हुन सक्छ। कर्मको जटिलतालाई बुझ्नु अति कठिन छ। त्यसैले मानिसले कर्म के हो, निषेध गरिएको कर्म के हो र अकर्म के हो भन्ने कुरा राम्रोसँग बुझ्नुपर्छ। तात्पर्य हुन्छ भवबन्धनबाट साँच्चै नै मुक्त हुन चाहने मानिसले कर्म, अकर्म र विकर्मका बीचको विभेद बुझ्नुपर्छ। मानिसले आफूलाई यस्ता अकर्म र विकर्मको विश्लेषण गर्ने कार्यमा कर्म, अकर्म र विकर्मको विश्लेषण गर्ने कार्यमा लगाउनै पर्छ, किनभने यो अत्यन्त कठिन विषयवस्तु हो। कृष्ण भावनालाई र गुण अनुसार कर्मलाई बुझ्नका लागि मानिसले भगवानसँग आफ्नो के सम्बन्ध छ त्यो बुझ्नुपर्छ। यो विषयलाई जसले राम्रोसँग बुझेको छ त्यसले सम्पूर्ण जीवात्मा भगवानका अन्तरङ्ग दास हुन् र अन्त्यमा गएर सबैले कृष्ण भावना भावित भएर कर्म गर्नुपर्छ भन्ने रहस्य जानेको हुन्छ। सम्पूर्ण भागवत गीताको निष्कर्ष यतैतिर निर्देशित छ। कृष्ण भावना बाहेकका सम्पूर्ण निष्कर्म तथा परिणाम विकर्म हुन्, अर्थात् निषिद्ध कर्म हुन्। यी सबै कुरालाई बुझ्न कृष्ण भावना भाविक आधिकारिक व्यक्तिहरूको सङ्गत गर्नुपर्छ र तिनीहरूबाट यसको रहस्य बुझ्नुपर्छ। यस्तो बुझाइ स्वयं भगवानबाट सिके जस्तो हुन्छ, अन्यथा यस विषयमा अत्यन्त बुद्धिमान व्यक्ति पनि भ्रमित हुन्छ। जसले कर्ममा अकर्म र अकर्ममा कर्म देख्छ त्यो व्यक्ति सबै मानिसहरूभन्दा बुद्धिमान हो र त्यो मानिस सबै किसिमका कर्ममा संलग्न भएर पनि दिव्य अवस्थामा रहेको हुन्छ। तात्पर्य हुन्छ कृष्ण भावना भावित भएर कर्म गर्ने व्यक्ति कर्मको बन्धनबाट स्वतः मुक्त हुन्छ। उसले आफ्ना सबै कर्महरू भगवान श्रीकृष्णको लागि गर्छ। त्यसैले ऊ कुनै पनि कर्मका प्रभावले सुखी वा दुखी हुँदैन। फलस्वरूप भगवान श्रीकृष्णका लागि सबै काममा संलग्न रहँदै पनि ऊ मानव समाजमा बुद्धिमान व्यक्ति ठहरिन्छ। अकर्मको अर्थ कर्मफल रहित हुनु हो। निराकारवादीहरू आत्मा साक्षात्कार मार्गमा कर्मफल बाधक हुन्छ भन्ने ठानेर डरले कर्म नै गर्न छोड्छन्। तर साकारवादीहरू आफूलाई भगवानको नित्य दास ठान्छन् र आफ्नो स्वरूपसँग राम्ररी परिचित हुन्छन्। त्यसैले उनीहरू आफूलाई सधैँ कृष्ण भावनाका कार्यमा संलग्न राख्छन्। कृष्ण भावनामा सम्पूर्ण काम भगवान श्रीकृष्णको लागि गरिन्छ। यसरी कृष्ण सेवा गरिरहँदा उसलाई दिव्य सुखको अनुभव भइरहन्छ। कृष्ण सेवाको विधिमा लागेका व्यक्तिहरूलाई व्यक्तिगत इन्द्रिय तृप्तिको चाहना नै हुँदैन। भगवान श्रीकृष्णप्रतिको नित्य दास्य भावले उसलाई सबै प्रकारका कर्मफलबाट मुक्त गराइदिन्छ। जसको हरेक प्रयास कर्म इन्द्रिय तृप्तिको इच्छाले रहित हुन्छ त्यसलाई पूर्ण ज्ञानी मानिन्छ। ऋषिहरू त्यस्ता कर्तालाई पूर्ण ज्ञान रूपी अग्निद्वारा कर्मफल भस्म गराउने पण्डित भन्छन्। तात्पर्य हुन्छ पूर्ण ज्ञानी व्यक्तिले मात्र कृष्ण भावना भावित व्यक्तिका क्रियाकलापलाई बुझ्न सक्छ। यस्ता व्यक्तिका इन्द्रिय तृप्ति गर्ने प्रविधि हुँदैन। उनीहरूलाई आफ्नो स्वरूपको पूर्ण ज्ञान हुन्छ। उनीहरूले आफूलाई भगवानका नित्य दास मानेका हुन्छन्। यही ज्ञानले उनीहरूले आफ्नो कर्मफललाई भस्म गरेका हुन्छन्। यस किसिमको पूर्ण ज्ञान भएको व्यक्ति साँच्चीकै विद्वान हो। म भगवानको नित्य दास हुँ भन्ने ज्ञानको विकासको तुलना अग्निसँग गरिएको छ। यस किसिमको ज्ञान रूपी अग्नि एकपटक बलेपछि सम्पूर्ण कार्यका फलहरूलाई खरानी पारिदिन्छ। कर्मफलका सम्पूर्ण आसक्तिहरूलाई त्यागेर सधैँ सन्तुष्ट र स्वतन्त्र रहने व्यक्तिले सबै प्रकारका कर्मबाट संलग्न रहे पनि सकाम कर्म गरिरहेको हुँदैन। तात्पर्य हुन्छ कृष्ण भावनामा रहेर हरेक कार्य केवल भगवान श्रीकृष्णका लागि गर्ने मानिस नै कर्मका बन्धनबाट मुक्त हुन्छ। कृष्ण भावना भावित व्यक्ति भगवान प्रतिको विशुद्ध प्रेमका कारणले नै कर्म गर्छ। त्यसैले उसलाई कर्मफलप्रति कुनै आसक्ति हुँदैन।
हरेक कुरा भगवान श्रीकृष्णका आश्रयमा छोड्ने हुनाले उसलाई आफ्नो पालन पोषणप्रति सरोकार हुँदैन। यसरी कृष्णमय भएको व्यक्तिले न त कुनै वस्तु पाउने चाहना नै गर्छ, न त भएको वस्तुको संरक्षणको चिन्ता नै गर्छ। उसले आफ्नो सामर्थ्यले भेटेसम्म आफ्नो कर्तव्यको पालन गर्छ र बाँकी सबै कुरा भगवान श्रीकृष्णका आश्रयमा छोडिदिन्छ। यस प्रकारको अनासक्त मानिस राम्रो वा नराम्रो कर्मफलबाट सधैँ मुक्त हुन्छ। मानव उसले केही पनि गरिरहेको छैन। यही हो अकाम वा निष्काम कर्मको लक्षण। कृष्ण भावनामा रहेर गरिने कर्म बाहेक अरू कर्मले कर्तालाई बन्धनयुक्त बनाइदिन्छन् र विकर्मको सही स्वरूप पनि यही हो। यसको व्याख्या पहिले पनि गरिसकिएको छ। यस किसिमको ज्ञानी पुरुषले पूर्णतया नियन्त्रित मन र बुद्धिले काम गर्छ। उसले आफ्ना सम्पत्तिमाथिको स्वामित्वलाई पनि त्यागिदिन्छ र केवल जीवन निर्वाहका लागि मात्र कर्म गर्छ। यसरी कर्म गर्ने व्यक्ति पापपूर्ण कर्मफलबाट प्रभावित हुँदैन। तात्पर्य हुन्छ कृष्ण भावना भावित व्यक्तिले आफ्ना कर्मको राम्रो वा नराम्रो फलको अपेक्षा गर्दैन। उसको मन र बुद्धि पूर्णतया नियन्त्रित हुन्छन्। म पूर्ण परमेश्वरको अंश हुँ, अत अंश रूपमा मद्वारा गरिने कुनै पनि कर्म मैले नै गरेको नभएर परमेश्वरले मेरा माध्यमबाट सम्पन्न गराउनु भएको मात्र हो भन्ने ज्ञान उसलाई हुन्छ। जब हात हल्लिन्छ, हातको आफ्नै इच्छाले हल्लिएको हुन्न, बरु सम्पूर्ण शक्तिको चेष्टा वा प्रयासले मात्र हल्लिएको हुन्छ। कृष्ण भावना भावित व्यक्ति सधैँ भगवानको इच्छाको अनुगामी हुन्छ, किनभने उसका आफ्नो व्यक्तिगत इन्द्रिय तृप्तिको कुनै चाहना हुँदैन। ऊ यन्त्रको एउटा पूर्जा जस्तो बनेर हिँडुल गर्दछ। यसरी पूर्जालाई राम्रोसँग चलाउन समय समयमा तेल र सरसफाइको आवश्यकता पर्छ। यसै गरी कृष्ण भावना भावित व्यक्ति पनि कर्मद्वारा आफूलाई स्वस्थ तन्दुरुस्त बनाइराख्छ, जसले गर्दा भगवानको दिव्य प्रेम भक्तिमा लागिरहन सकियोस्। यसरी ऊ आफ्ना कर्मका सम्पूर्ण प्रतिक्रियाबाट सुरक्षित हुन्छ। एउटा पशु जस्तै उसलाई आफ्नो शरीरको स्वामित्व बोध पनि हुँदैन। कहिलेकाहीँ स्वामीले आफ्नो पशुलाई आफ्नो अधिकारभित्रको वस्तु सम्झेर निर्दयतापूर्वक पिट्ने गर्छ, तैपनि पशुले कुनै विरोध जनाउँदैन, न त उसको आफ्नो कुनै सही स्वाधीनता नै हुन्छ। कृष्ण भावना भावित व्यक्ति आत्मसाक्षात्कारको कार्यमा लागिरहेको हुन्छ, जसले कुनै भौतिक पदार्थमाथि झुटो अधिकार बनाउन समय नै पाउँदैन। आफ्नो शरीर र आत्मरक्षाका लागि उसलाई कुनै अनुचित उपायले धन सङ्ग्रह गर्नुपर्ने आवश्यकता पनि हुँदैन। त्यसैले ऊ त्यस किसिमका भौतिक पापद्वारा दूषित हुँदैन। यसरी ऊ आफ्ना सम्पूर्ण कर्मका प्रतिक्रिया वा प्रतिफलबाट मुक्त हुन्छ। जो व्यक्ति स्वत प्राप्त हुने लाभबाट सन्तुष्ट हुन्छ, द्वैत भावबाट मुक्त हुन्छ, ईर्ष्या गर्दैन र सफलता र असफलतामा दुवै अवस्थामा स्थिर चित्त हुन्छ, त्यो व्यक्ति कर्म गरेर पनि कर्मफलमा बाँधिँदैन। तात्पर्य हुन्छ कृष्ण भावना भावित व्यक्ति आफ्नो शरीरको रक्षाका लागि पनि धेरै प्रयत्न गर्दैन। ऊ त स्वत भइपरि आउने लाभैबाट सन्तुष्ट हुन्छ। उसले माग्दा पनि माग्दैन र कसैबाट उधारो पनि लिँदैन। जसले आफ्नो शक्ति र सामर्थ्य अनुसार सत्यतामा रहेर कर्म गर्छ र आफ्नो परिश्रमबाट जे जति प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट गर्छ, अत ऊ आफ्नो जीविकाको विषयमा स्वतन्त्र हुन्छ। उसले अरू कसैको सेवामा लागेर भगवानको सेवामा कमी हुन दिँदैन, तर भगवानको सेवाका लागि संसारको द्वन्द्वबाट विचलित नभई कुनै पनि काम गर्न सक्छ। सांसारिक द्वन्द्वलाई सुख दुःख जाडो गर्मीका रूपमा अनुभव गर्न सकिन्छ। कृष्ण भावना भावित व्यक्ति यस प्रकारका द्वन्द्वबाट पर हुन्छ, किनभने भगवान श्रीकृष्णलाई प्रसन्न तुल्याउनका लागि गरिने कुनै पनि काम गर्न उसले अप्ठ्यारो मान्दैन। त्यसैले उसको सफलता र असफलता दुवै अवस्थामा समभाव राख्न सक्छ। जब कुनै व्यक्ति दिव्य ज्ञानमा पुगेको हुन्छ, त्यस समय उसमा त्यस्ता लक्षणहरू देख्न सकिन्छ। जो व्यक्ति प्रकृतिका गुणमा आसक्त छैन र पूर्ण रूपले दिव्य ज्ञानमा अवस्थित छ, उसका सबै कर्महरू ब्रह्ममा लीन हुन जान्छन्।
तात्पर्य हुन्छ पूर्ण रूपले कृष्ण भावना भावित भएपछि मानिस सबै इन्द्रियहरूबाट मुक्त हुन्छ र त्यसै गरी भौतिक गुणका दोषहरूबाट पनि मुक्त हुन्छ। भगवान श्रीकृष्णका साथमा रहेको आफ्नो सम्बन्धको स्वाभाविक स्थितिको ज्ञान हुनाले नै ऊ यसरी मुक्त हुन्छ। यसरी मुक्त भइसकेपछि उसको चित्त कृष्ण भावनाबाट विचलित हुँदैन। जसले जे गर्छ त्यो आदि भगवान विष्णु वा भगवान श्रीकृष्णका लागि गर्छ। यसो हुँदा उसका सम्पूर्ण कर्महरू यज्ञमय बन्छन्। यज्ञको अर्थ नै परम पुरुष विष्णु वा कृष्णलाई प्रसन्न पार्नु हो। यस्तो यज्ञमय कर्मको फल पनि ब्रह्मभूत भएर ब्रह्ममा मिल्छ र मानिसलाई यस्ता कर्महरूबाट प्राप्त हुने भौतिक फल भोग्नु पर्दैन। कृष्ण भावनामृतमा पूर्णतया निमग्न भएको व्यक्तिले आफ्नो आध्यात्मिक कर्मले गर्दा भगवत धाम प्राप्त गर्छ, किनभने उसका कर्ममा हवन पनि ब्रह्ममय र हवि पनि ब्रह्ममय हुन्छन्। तात्पर्य हुन्छ कृष्ण भावना भावित भएर कर्म गर्दा गर्दै अन्त्यमा कसरी आध्यात्मिक लक्ष्य प्राप्त हुन्छ भन्ने कुराको वर्णन यहाँ गरिएको छ। कृष्ण भावनामा रहेर गरिने धेरै प्रकारका कर्महरू छन्। ती सबैको वर्णन आगामी श्लोकहरूमा गरिनेछ, तर यहाँ केवल कृष्ण भावनामृतका सिद्धान्तको वर्णन मात्र गरिनेछ। भौतिक सङ्क्रमणहरूले ग्रस्त भएको बद्ध जीवले भौतिक वातावरणमा रहेर नै कर्म गर्नुपर्छ। तैपनि यस्तो वातावरणबाट ऊ बाहिर आउनुपर्छ। जुन विधिले बद्ध जीव भौतिक वातावरणबाट बाहिर आउन सक्छ त्यही विधिको नाम नै कृष्ण भावना हो। उदाहरणका लागि दुध वा दुधबाट बनेका वस्तुहरू धेरै खानाले पेट गडबड भएको बिरामीलाई दुधबाट नै बनेको अर्को परिकार दही खान दिएर उपचार गरिन्छ। त्यसै गरी भौतिकतामा डुबेका बद्ध जीवलाई कृष्ण भावनाद्वारा नै उपचार गर्न सकिन्छ, जुन कुरा गीतामा यहाँ दिएको छ। यस्तो विधिलाई सामान्यतया यज्ञ भनिन्छ। यज्ञको तात्पर्य भगवान विष्णु वा कृष्णलाई सन्तुष्ट पार्नु हो। यो संसारमा कृष्ण भावनामा रहेर वा भगवान श्रीकृष्णका लागि भनेर जति धेरै कर्म गरिन्छन् ती कर्म अरू नराम्रा कुरालाई पूर्ण शोषण गरेर वातावरणलाई त्यति नै बढी आध्यात्मिक बनाइदिन्छन्। ब्रह्म शब्दको अर्थ आध्यात्मिक हो। भगवान आध्यात्मिक हुनुहुन्छ र उहाँको दिव्य शरीरको किरणलाई ब्रह्मज्योति भनिन्छ। ब्रह्मज्योति उहाँको आध्यात्मिक तेज हो। अस्तित्वमा जे जति वस्तु छन् सबै ब्रह्मज्योतिमा अवस्थित छन्, तर जब त्यो ज्योति इन्द्रिय तृप्तिजन्य मायाका पर्दाले ढाकिन्छ त्यो अवस्थालाई भौतिकता भनिन्छ। यो भौतिक आवरणलाई कृष्ण भावनाद्वारा तुरुन्त हटाउन सकिन्छ। यस प्रकार कृष्ण भावनाका लागि अर्पण गरिएको हवि, यस्तो हवि उपयोग गर्ने भोक्ता, प्रतिनिधि, हवनीय वा समर्पण गर्ने विधि, समर्पणकर्ता र उक्त समर्पणको प्रतिफल सबै आपसमा मिलेर परम सत्य वा ब्रह्ममय बन्छन्। मायाद्वारा ढाकिएको परम सत्यलाई पदार्थ भनिन्छ। जब त्यही पदार्थ परम सत्यका निम्ति प्रयोग हुन्छ त्यसमा फेरि आध्यात्मिक गुण आउँदछन्। यस्तै मायाजन्य चेतनालाई ब्रह्ममा रूपान्तरित गर्ने विधि नै कृष्ण भावना हो। जब मन पूर्ण रूपले कृष्ण भावनामा निमग्न हुन्छ त्यस्तो अवस्थालाई समाधिस्थ अवस्था भनिन्छ। यस्तो दिव्य चेतनामा रहेर जे कर्म गरिन्छ त्यसलाई यज्ञ भनिन्छ। आध्यात्मिक चेतनाको यस्तो अवस्थामा पुगेको होता, हवन, हवि, यज्ञ, सम्पादन, यस्तो चेतनाको त्यो अवस्थामा पुगेको होता, हवन, हवि, यज्ञ सम्पादनको नेतृत्व गर्ने कर्ता र परम प्राप्ति वा फल आदि हरेक कुरा परब्रह्ममा एक हुन पुग्छन्। कृष्ण भावनाको विधि पनि यही हो। कतिपय योगीहरू विभिन्न प्रकारका यज्ञहरूद्वारा राम्रोसँग देवताहरूको पूजा गर्छन् र कुनै योगीहरू परब्रह्म रूपी अग्निमा आहुति चढाउँछन्। तात्पर्य हुन्छ कृष्ण भावना भावित भएर आफ्नो कर्तव्य कर्ममा निमग्न रहने व्यक्ति नै पूर्ण योगी हो वा प्रथम श्रेणीको योगी हो भन्ने कुराको चर्चा माथि नै गरियो। तर केही मानिसहरू यस्ता पनि छन् जो देवताको पूजा गर्नका लागि यस्तो यज्ञ गर्छन् र अझ अन्य मानिसहरू छन् ब्रह्मा वा भगवानको निराकार स्वरूपका लागि नै यज्ञ गर्छन्। यस प्रकार तिनका श्रेणी अनुसार विभिन्न प्रकारका यज्ञहरू छन्। विभिन्न प्रकारका यज्ञकर्ताहरूद्वारा सम्पन्न गरिने यज्ञका यी विभिन्न श्रेणीहरू केवल बाहिरी वर्गीकरण मात्र हुन्। वास्तवमा यज्ञको अर्थ भगवान विष्णुलाई प्रसन्न पार्नु हो। कहीँ भगवान विष्णुलाई नै यज्ञ भन्ने गरिएको पनि पाइन्छ। यी विभिन्न प्रकारका यज्ञलाई मुख्यतया दुई श्रेणीमा वर्गीकरण गर्ने गरिन्छ। एक, सांसारिक उपलब्धिका लागि गरिने यज्ञ र दुई, दिव्य ज्ञान प्राप्तिका लागि गरिने यज्ञ।
कृष्ण भावनामा भावित भएका व्यक्तिहरूको सम्पूर्ण भौतिक सम्पदा परमेश्वरलाई प्रसन्न गराउनका लागि प्रयोग हुन्छ, तर कुनै क्षणिक भौतिक सुख चाहनेहरू इन्द्र, सूर्य, चन्द्र आदि देवताहरूलाई प्रसन्न पार्नका लागि आफ्नो भौतिक सम्पदाको आहुति दिन्छन्। अरू निराकारवादीहरू निराकार ब्रह्ममा लीन हुन आफ्नो स्वरूपको आहुति दिन्छन्। देवताहरू यस्ता शक्तिशाली जीवात्मा हुन् जसलाई परमेश्वरको ताप, प्रकाश, पानी आदि भौतिक वस्तुहरूको आपूर्ति गरेर ब्रह्माण्डको रेखदेख र निरीक्षण गर्नका लागि नियुक्त गर्नुभएको हो। भौतिक लाभको चाहना गर्नेहरूले वैदिक अनुष्ठान पद्धति अनुसार विभिन्न देवताहरूको पूजा आराधना गर्छन्। यस्ता मानिसलाई बहुईश्वरवादी भनिन्छ, जो परम सत्यको निर्गुण निराकार स्वरूपको पूजा गर्छन् र देवताका स्वरूपलाई क्षणिक मान्छन्। तिनीहरूले परम सत्यरूपी अग्निमा आफ्नो वैयक्तिक सत्ताको आहुति दिन्छन्। यसरी उनीहरू परम सत्तामा लीन भएर आफ्नो वैयक्तिक अस्तित्व समाप्त गर्छन्। यस्ता निराकारवादीहरू परमात्माको दिव्य स्वभावलाई बुझ्नका लागि दार्शनिक चिन्तनमा आफ्नो सम्पूर्ण समयको आहुति दिन्छन्। अर्को शब्दमा, सकाम कर्मवादीहरू सांसारिक भोगका लागि आफ्नो भौतिक सम्पदाको आहुति दिन्छन्। निराकारवादीहरू परमेश्वरको सत्तामा लीन हुनका लागि आफ्नो भौतिक उपाधिको आहुति दिन्छन्। निराकारवादीहरूका लागि यज्ञको अग्निवेदी नै परम ब्रह्म हो र आहुति ब्रह्मरूपी अग्निमा आत्मा सत्ताको विलय हो। तर अर्जुनद्वारा कृष्ण भावनामा भावित व्यक्तिले भगवान श्रीकृष्णलाई प्रसन्न पार्नको लागि आफ्नो सर्वस्व अर्पित गरिदिन्छन्। यसरी समग्र भौतिक सम्पदाका साथै उनीहरूको आत्मस्वरूप पनि भगवान श्रीकृष्णको लागि समर्पित हुन पुग्छ। यस प्रकार उनीहरू प्रथम श्रेणीका योगी बन्छन्, तर उनीहरूले आफ्नो वैयक्तिक अस्तित्व गुमाउँदैनन्। कोही विशुद्ध ब्रह्मचारीहरू श्रवण प्रतिक्रिया र इन्द्रियहरूलाई मनको नियन्त्रण रूपी अग्निमा होमिदिन्छन् र अर्का थरी गृहस्थहरू इन्द्रियका विषयहरूलाई इन्द्रिय रूपी अग्निमा आहुति दिन्छन्। तात्पर्य हुन्छ, मानव जीवनका चारवटा आश्रमका सदस्यहरू ब्रह्मचारी, गृहस्थ, वनप्रस्थी र सन्यासी परिपूर्ण योगी वा आध्यात्मवादी बन्नका निम्ति हुन्। मानव जीवन पशु जीवन जस्तो इन्द्रिय तृप्तिका लागि मात्र होइन, अत मानिसलाई आध्यात्मिक जीवनमा पूर्ण बनाउनका निम्ति यी चार आश्रमहरूको व्यवस्था गरिएको हो। ब्रह्मचारी वा विद्यार्थीले सुयोग्य गुरुका रेखदेखमा इन्द्रिय तृप्तिका विषयबाट हटेर आफ्नो मनलाई बसमा राख्छन्। ब्रह्मचारीहरू कृष्ण भावना सम्बन्धी शब्दहरू मात्र सुन्छन्। सुन्नै ज्ञानको पहिलो आधारभूत सिद्धान्त हो। त्यसैले शुद्ध ब्रह्मचारी सधैँ भगवानका नाम र कीर्तन सुन्ने कार्यमा संलग्न हुन्छन्। ब्रह्मचारीहरू सांसारिक शब्दध्वनिबाट टाढा रहन्छन्। उनीहरूका कान हरे कृष्ण जस्ता आध्यात्मिक ध्वनिहरूको श्रवणमा लागिरहन्छन्। यस्तै गरी इन्द्रिय तृप्तिको केही छुट पाएका गृहस्थ पनि अत्यन्त संयमपूर्वक यस्तै कार्यहरू सम्पादन गर्छन्। काम वासना, नशा, मद्यपान तथा मांस भक्षण मानव समाजका स्वाभाविक प्रविधि हुन्। तर संयमित गृहस्थ कहिले पनि यौन जीवन र इन्द्रिय तृप्तिका काममा अनियन्त्रित रूपले लागिरहन्नन्। त्यसैले हरेक मानव समाजका धार्मिक सिद्धान्तमा आधारित विवाह प्रथाको प्रचलन छ, किनभने यौन जीवनलाई नियन्त्रित गर्ने यो पनि एउटा मार्ग हो। यस्तो संयमित र अनासक्त यौन जीवन पनि एक प्रकारको यज्ञ नै हो, किनभने संयमित गृहस्थले इन्द्रिय तृप्तितर्फ प्रभावित आफ्ना सामान्य प्रवृत्तिलाई उच्चतर दिव्य जीवनका लागि आहुति दिन्छन्। मन र इन्द्रियलाई वशमा राखेर आत्मा साक्षात्कार गर्न चाहनेले सबै इन्द्रियहरू र प्राणवायुका कार्यहरूलाई पनि संयमित मनरूपी अग्निमा आहुति दिन्छन्। तात्पर्य हुन्छ, यहाँ पतञ्जलिद्वारा सूत्रबद्ध गरिएको यो योग पद्धतितर्फ सङ्केत गरिएको छ। पतञ्जलिको योग सूत्रमा आत्मालाई प्रत्यङ्ग आत्मा र प्रत्यङ्ग आत्मा भनिएको छ। पतञ्जलिको योग सूत्रमा आत्मालाई प्रत्यङ्ग आत्मा र पराग आत्मा भनिएको छ। जीवात्मा जहिलेसम्म इन्द्रिय भोगमा आसक्त रहन्छ त्यस समयसम्म उसलाई परागात्मा भनिन्छ र जब जीवात्मा इन्द्रिय भोगबाट अलग हुन्छ त्यसलाई प्रत्यगात्मा भनिन्छ। जीवका शरीरमा 10 प्रकारका वायुहरू क्रियाशील छन्। तिनलाई श्वास प्रक्रिया र प्राणायामद्वारा जान्न सकिन्छ। पतञ्जलिको योग विधिले शरीरमा विद्यमान वायुहरूको क्रियाशीलतालाई प्राविधिक उपाय कसरी
प्राविधिक उपायले कसरी नियन्त्रण गर्ने भन्ने सिकाउँछ। यसरी अघि बढेमा अन्त्यमा गएर वायुका सबै आन्तरिक कार्यहरू आत्मालाई भौतिक आसक्तिबाट शुद्ध रूपमा बचाइराख्न सहायक हुन्छन्। प्रत्यागात्मा बनाउनु नै यो योग पद्धतिको परम उद्देश्य हो। यो प्रत्यागात्मा अवस्था पदार्थको क्रियाकलापबाट प्राप्त गर्न सकिन्छ। इन्द्रियहरू इन्द्रियका विषयसँग अन्तर्क्रिया गर्दछन्। यस्तै कानले सुन्ने काम गर्छ, आँखाले देख्ने काम गर्छ, नाकले सुँघ्ने, जिब्रोले स्वाद लिने र हातले छुने काम गर्छ। यसरी यी सबै इन्द्रियहरू आत्माका बाहिरी क्रियाकलापमा संलग्न छन्। यी कार्यलाई प्राणवायुका कार्य पनि भनिन्छ। अपान वायु तलतिर जान्छ, व्यान वायु माथिल्लो भागतिर जान्छ। तर जब मानिस शुद्ध प्रबुद्ध बन्छ त्यस समय उसले यी सबै वायुलाई आत्मा साक्षात्कारको खोजीमा लगाउँछ। दृढ व्रत धारण गरेका योगीहरूले कसैको सम्पत्तिको त्यागद्वारा, कसैले कठिन तपस्याद्वारा, कसैले अष्टाङ्ग योगको अभ्यासद्वारा र कसैले दिव्य ज्ञानको विकास गराउने वेदहरूको अध्ययनद्वारा आफूलाई प्रबुद्ध बनाउँछन्। तात्पर्य हुन्छ यी यज्ञहरूलाई विभिन्न वर्गमा विभाजित गर्न सकिन्छ। धेरै मानिसहरू यस्ता छन् जसले विभिन्न प्रकारका दान गरेर आफ्नो सम्पत्तिको योजन गर्छन्। भारतका धनी व्यापारीहरूको समुदाय वा राज खानदानका व्यक्तिहरूले धर्मशाला, अन्न क्षेत्र, अतिथिशाला, अनाथालय र विद्यापीठ जस्ता धेरै दातव्य संस्थाहरू खोलेका छन्। अन्य देशहरूमा पनि धनीहरूको विभिन्न अस्पताल, वृद्धाश्रम र यस्तै गरिबहरूका लागि निःशुल्क औषधि उपचार गराउने, पढाउने र भोजन वितरण गर्ने उद्देश्यले धेरै दातव्य संस्थाहरू खोलेका छन्। ती दान कार्यसँग सम्बन्धित कर्मलाई द्रव्यमय यज्ञ भनिन्छ। अर्का थरी मानिसहरू जीवनमा उन्नति प्राप्त गर्नका लागि र मरेपछि उच्च लोकमा ज्ञानका लागि चन्द्राण्डय व्रत, चातुर्मास्य व्रत जस्ता विभिन्न किसिमका तपस्याहरू गर्छन्। यसो गर्दा कठोर नियममा रहेर धेरै कठिन व्रतहरू गर्नुपर्छ। उदाहरणका लागि चातुर्मास्य व्रत गर्ने व्यक्तिले असारदेखि कार्तिकका महिनासम्म 4 महिनामा कपाल, दारी काट्दैन, कतिपय खाद्य वस्तु खाँदैन, दिनमा 2 पटक खाँदैन, घर छोडेर अन्यत्र जाँदैनन् इत्यादि। यसरी जीवनका सुख भोगहरू छोडेर व्रत बस्नुलाई तपोमय यज्ञ भनिन्छ। अन्य केही व्यक्तिहरू परब्रह्ममा विलिन हुनका लागि पतञ्जलिको योग विधि जस्ता विभिन्न प्रकारका योग साधनामा आफूलाई संलग्न गराउँछन्, अथवा कोही विशेष सिद्धि पाउनका लागि अष्टाङ्ग योग वा हठयोगको अभ्यास गर्छन् र कोही पवित्र तीर्थस्थलको भ्रमण गर्छन्। भौतिक जगतमा कुनै विशेष सिद्धि प्राप्त गर्नका लागि गरिने यी सम्पूर्ण कार्यलाई योग यज्ञ भनिन्छ। केही व्यक्तिहरू उपनिषद, वेदान्त सूत्र जस्ता वैदिक साहित्य तथा सांख्य दर्शन आदिको अध्ययनमा आफ्नो समय र ध्यान लगाउँछन्। यस्तो कार्यलाई स्वाध्यान यज्ञ भनिन्छ। यी सबै योगीहरू यस्तै विभिन्न प्रकारका यज्ञ कर्ममा लागिरहन्छन् र उच्चतर जीवनको खोजी गरिरहन्छन्। तर कृष्ण भावना यी यज्ञहरूभन्दा भिन्दै हो, किनभने यसमा भगवानको प्रत्यक्ष सेवा गरिन्छ, जुन कुरा माथि वर्णन गरिएको कुनै पनि यज्ञबाट पाउन सकिँदैन। यस्तो भगवत सेवा भगवान र भगवानका सुयोग्य भक्तहरूका कृपाद्वारा मात्र पाउन सकिन्छ। त्यसैले कृष्ण भावना वा कृष्ण भक्ति सबैभन्दा दिव्य वा अद्वितीय छ। कुनै योगीहरू समाधिमा रहनका लागि प्राणायामद्वारा श्वासलाई रोकिराख्छन्। यिनीहरू अपान वायुमा प्राण वायुलाई र प्राणमा अपान वायुलाई रोक्ने अभ्यास गर्छन् र अन्त्यमा प्राण र अपान दुवैलाई रोकेर समाधिमा प्रवेश गर्छन्। र कुनै योगीले आहारबाट नियन्त्रण गर्दै प्राणलाई प्राणमा होमिदिन्छन्। तात्पर्य हुन्छ श्वास प्रक्रियालाई नियन्त्रण गर्ने पद्धतिलाई प्राणायाम भनिन्छ। सुरुमा हठयोगका विविध आसनहरूका सहायताले यस्तो अभ्यास गर्ने गरिन्छ। यी सम्पूर्ण विधिहरू इन्द्रियहरूलाई वशमा राख्न र आत्मा साक्षात्कार मार्गमा प्रगति गर्नका लागि भनिएका हुन्। यस विधिमा वायुलाई शरीरभित्रै रोक्ने प्रयास गरिन्छ, जसले गर्दा वायुमार्गको दिशा उल्टो हुन्छ। अपान वायु अधोगामी हो र प्राणवायु ऊर्ध्वगामी हो। प्राणायाम गर्दा जबसम्म प्राण र अपान दुवै वायु तटस्थ भएर पूरक वा सम हुँदैनन् तबसम्म योगीले विपरीत दिशामा श्वास लिने अभ्यास गरिरहन्छ। प्राणवायुमा अपान वायुलाई मिलाउनुलाई रेचक भनिन्छ। प्राण र अपान दुवै वायुलाई पूर्णतया रोक्नुलाई कुम्भक योग भनिन्छ। यो कुम्भक योगको अभ्यासद्वारा मानिसले आत्मसिद्धिका लागि आफ्नो जीवन पनि बढाउन सक्छ। बुद्धिमान योगीहरू एउटै जीवनकालमा सिद्धि प्राप्त गर्न चाहन्छन्। उनीहरू फेरि अर्को जीवनको प्रतीक्षा गरिरहँदैनन्। यो कुम्भक योगको अभ्यास गरेर योगीहरूले आफ्नो जीवन अवधि धेरै समयसम्मका लागि बढाउन सक्छन्। तर भगवानको अलौकिक प्रेम भक्तिमा लागिरहने
कृष्ण भावना भावित मानिस स्वत नै इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने हुन्छ। उसका इन्द्रियहरू सधैँ भगवान श्रीकृष्णको सेवामा लागिरहने हुनाले तिनलाई अन्यत्र लाग्ने अवसर हुँदैन। फलस्वरूप यस्तो व्यक्ति जीवनको अन्त्यमा स्वत भगवान श्रीकृष्णको दिव्य धाममा स्थानान्तरित हुन्छ। त्यसैले उसले आफ्नो जीवन अवधि लम्ब्याउने प्रयत्न गर्दैन, ऊ त तत्काल मुक्तिको स्तरमा पुग्छ। भगवद् गीताको 16औं अध्यायको 26औं श्लोकमा भनिएको छ, भगवानको विशुद्ध भक्तिमा लागेको व्यक्ति प्रकृतिका गुणहरूलाई पार गर्दै तुरुन्त आध्यात्मिक अवस्थामा पुग्छ। कृष्ण भावनामा लागेको व्यक्तिले दिव्य अवस्थाबाट आफ्नो साधना सुरु गर्छ र निरन्तर त्यही दिव्य चेतनामै रहिरहन्छ। त्यसैले उसको कहिले पतन हुँदैन र जीवनको अन्त्यमा ऊ तुरुन्तै भगवत धाममा प्रवेश गर्छ। कृष्णको प्रसाद मात्र ग्रहण गर्नाले स्वत आहारमा नियन्त्रण हुन पुग्छ। इन्द्रियहरूलाई नियन्त्रण गर्ने विषयमा भोजन घटाउनु वा अल्पाहार गर्नु नै सहयोगी सिद्ध हुन्छ र इन्द्रियहरूलाई नियन्त्रण नगरिकन सांसारिक बन्धनबाट छुटकारा पाउन सम्भव पनि छैन। यी सबै यज्ञकर्ताहरू यज्ञको अर्थ जान्नाले पाप कर्मबाट मुक्त हुन्छन् र यसको फलस्वरूप अमृत चाखेर परमधामतिर अगाडि बढ्छन्। तात्पर्य हुन्छ द्रव्य यज्ञ, स्वाध्याय यज्ञ, योग यज्ञ आदि विभिन्न प्रकारका यज्ञहरूका सम्बन्धमा माथि गरिएको व्याख्याबाट के कुरा स्पष्ट हुन्छ भने यी सबै यज्ञहरूको सामान्य उद्देश्य इन्द्रिय निग्रह हो। इन्द्रिय तृप्ति नै भौतिक अस्तित्वको मूल जरो वा कारण हो। त्यसैले जहिलेसम्म इन्द्रिय भोगको स्तरबाट उठेर योभन्दा उच्च स्तरमा अवस्थित हुन सकिँदैन तबसम्म पूर्ण ज्ञान, पूर्ण जीवन र पूर्ण आनन्द अर्थात् सच्चिदानन्दको अवस्थामा प्रवेश गर्न सम्भव छैन। त्यसैले जहिलेसम्म इन्द्रिय भोगको स्तरबाट उठेर त्योभन्दा उच्च स्तरमा अवस्थित हुन सकिँदैन तबसम्म पूर्ण ज्ञान, पूर्ण जीवन र पूर्ण आनन्द अर्थात् सच्चिदानन्दको अवस्थामा प्रवेश गर्न सम्भव छैन। यो सच्चिदानन्दमय स्तर नै शाश्वत धाम वा ब्रह्मधाम हो। उपरोक्त यज्ञहरूले मानिसलाई संसारका पापपूर्ण प्रतिक्रिया वा प्रतिफलबाट शुद्ध हुन सहायता गर्छ। जीवनमा गरिने यस किसिमको प्रगतिबाट मानिस जीवनमा खुसी र ऐश्वर्यशाली बन्दछ नै, साथै जीवनका अन्त्यमा या ऊ निराकार ब्रह्ममा विलिन हुन्छ वा भगवान श्रीकृष्णको सङ्गत प्राप्त गरेर शाश्वत भगवत धाममा प्रवेश गर्छ। हे कुरुश्रेष्ठ अर्जुन, यज्ञ नगर्ने मानिस यस लोकमा यस जीवनमा त सुखपूर्वक रहन सक्दैन भने अर्को जन्ममा झन् कसरी सुखी होला। तात्पर्य हुन्छ मानिस यस लोकमा जुन रूपमा रहे पनि उसलाई आफ्नो वास्तविक स्वरूपको ज्ञान हुँदैन। अर्को शब्दमा भन्दा हाम्रो पापपूर्ण जीवनका बहुमुखी प्रतिक्रियाहरूका कारणले भौतिक जगतमा हाम्रो अस्तित्व रहन आएको हो। अज्ञान नै पापपूर्ण जीवनको कारण हो र पापपूर्ण जीवन नै मानिसलाई भौतिक जगतमा आउन बाध्य गराएको हो। मानव जीवन नै सांसारिक बन्धनबाट बाहिर निस्कने एकमात्र ढोका वा मार्ग हो। वेदले हामीलाई धर्म, अर्थ, काम र मोक्षरूपी मार्गहरू देखाएर भौतिक बन्धनबाट मुक्त हुन सक्ने अवसर प्रदान गरेको छ। धर्म तथा माथि वर्णन गरिएका सम्पूर्ण प्रकारका यज्ञहरूले हाम्रो आर्थिक समस्यालाई समाधान गरिदिन्छ। जनसङ्ख्याको वृद्धि भए पनि यज्ञहरू सम्पन्न गर्नाले हामीलाई चाहिने जति भोजन, पर्याप्त दूध आदि उपलब्ध भइरहन्छ। शरीरको आवश्यकता पूरा भएपछि स्वभावतः इन्द्रिय तृप्तिको समय आउँछ। त्यसैले वेदमा वैदिक तरिकाले इन्द्रिय तृप्ति गर्नका लागि पवित्र विवाह विधिको व्यवस्था गरिएको छ। यस प्रकारको मानिस बिस्तारै भौतिक बन्धनबाट मुक्ति पाउने स्तरमा पुग्दछ र परमेश्वरको सान्निध्य प्राप्त गरेर जीवन मुक्तिको परिपूर्णता प्राप्त गर्छ। यस्तो परिपूर्णतामाथि भनिए अनुसारका यज्ञहरू सम्पादन गर्नाले प्राप्त हुन्छ। यदि मानिस वेदमा भनिए अनुसार यज्ञ गर्न तयार नभए उसले यसै जीवनमा पनि सुख पाउन सक्दैन। अर्को लोकमा गएर सुख पाउने कुरा नै छैन। विभिन्न स्वर्गीय लोकहरूमा विभिन्न प्रकारका भौतिक सुख सुविधाहरू छन्। विभिन्न प्रकारका यज्ञ गर्ने व्यक्तिलाई हरेक अवस्थामा पर्याप्त सुख सुविधा प्राप्त हुन्छ। तर ती सबै सुखहरूमा सर्वश्रेष्ठ सुख कृष्ण भावनाको अभ्यासद्वारा वैकुण्ठमा पुगेपछि पाइन्छ। त्यसैले कृष्ण भावना भावित जीवन नै यस भौतिक जगतमा सबै किसिमका समस्याहरूको एकमात्र समाधान हो। यी विभिन्न प्रकारका यज्ञहरू वेद सम्मत छन् र सबै यज्ञहरू विभिन्न प्रकारका कर्मबाट उत्पन्न हुन्छन्। यस प्रसङ्गलाई यसरी बुझ्ने तिमी मुक्त हुनेछौ। तात्पर्य हुन्छ विभिन्न प्रकारका कर्ताहरूलाई उपयुक्त हुने विभिन्न प्रकारका यज्ञहरूको उल्लेख वेदमा गरिएको छ, जसको चर्चा माथि नै गरियो। मानिसहरू शरीरलाई नै
आत्मा ठान्ने शरीर नै आत्मा हो भन्ने बुद्धिको धारणामा लिन्छन्। त्यसैले यी यज्ञहरूको व्यवस्था यसरी गरिएको हो। यी यज्ञलाई मानिसहरूले मन, शरीर तथा बुद्धि अनुसार सम्पन्न गर्छन्। वास्तवमा शरीरबाट मुक्त हुनका लागि नै यी सबै यज्ञ जीवनको व्यवस्था गरिएको हो। यस कुरालाई भगवानले आफ्नो श्रीमुखबाट यहाँ स्पष्ट पार्नुभएको छ। हे परन्तप, ज्ञानमय यज्ञ द्रव्यमय यज्ञभन्दा श्रेष्ठ हो। हे पार्थ, अन्तमा सम्पूर्ण कर्ममय ज्ञानको समाप्ति दिव्य ज्ञान गएर हुन्छ। हे परन्तप, ज्ञानमय यज्ञ द्रव्यमय यज्ञभन्दा श्रेष्ठ हो। हे पार्थ, अन्तमा सम्पूर्ण कर्ममय यज्ञको समाप्ति दिव्य ज्ञानमा गएर हुन्छ। तात्पर्य हुन्छ, जीवनलाई पूर्ण ज्ञानी बनाउनु नै सम्पूर्ण यज्ञहरूको एकमात्र उद्देश्य हो। ज्ञान पाएपछि जीव भौतिक क्लेशहरूबाट छुटकारा लिएर अन्त्यमा भगवानको दिव्य सेवामा लाग्न सक्छ। यति हुँदाहुँदै पनि यज्ञका यी सम्पूर्ण क्रियाकलापमा केही रहस्यमय कुराहरू छन्। त्यो रहस्यलाई मानिसले बुझ्नुपर्छ। यज्ञकर्ताको श्रद्धा अनुसार कहिलेकाहीँ यज्ञले विभिन्न रूप धारण गर्छ। यदि यज्ञकर्ताको श्रद्धा वा विश्वास दिव्य ज्ञानको स्तरमा पुगे, त्यो व्यक्तिलाई ज्ञान रहितको द्रव्य यज्ञ गर्ने कर्ताभन्दा श्रेष्ठ मानिन्छ। किनभने ज्ञान रहित सम्पन्न गरेको यज्ञ भौतिक स्तरमा मात्र सीमित हुन्छ। यसबाट कुनै आध्यात्मिक लाभ हुँदैन। कृष्ण भावनामा पुगेर यथार्थ ज्ञानको अन्त्य हुन्छ। किनभने कृष्ण भावना दिव्य ज्ञानको सर्वोच्च अवस्था हो। ज्ञानमा उन्नति नभएसम्म यज्ञ भन्ने कुरा केवल भौतिक क्रियाकलाप मात्र भएर रहन्छ। तर यदि यज्ञकर्ता दिव्य ज्ञानका स्तरमा पुगेमा त्यस्ता सम्पूर्ण कर्महरू पूर्ण आध्यात्मिक बन्छन्। चेतनागत विविधताका आधारमा यस्ता यज्ञिक कर्महरूलाई कहिले कर्मकाण्ड सकाम कर्म भनिन्छ, कहिले ज्ञान कर्म सत्यको अनुसरण गर्ने ज्ञान भनिन्छ। अत यही श्रेष्ठ ज्ञान हो जसको अन्त्य ज्ञानमा पुगेर हुन्छ। गुरुका नजिक गएर सत्यलाई बुझ्ने प्रयास गर। विनम्रतापूर्वक गुरुका समक्ष आफ्ना जिज्ञासाहरू राख। गुरुको सेवा गर अनि सत्यको दर्शन पाएका ज्ञानी गुरुले तिमीलाई यथार्थ ज्ञान प्रदान गर्नुहुनेछ। तात्पर्य हुन्छ, आत्मा साक्षात्कारको मार्ग निस्सन्देह कठिन छ। त्यसैले यहाँ भगवान आफूलाई सुयोग्य गुरुका निकट जाने सल्लाह दिनुहुन्छ। गुरुहरू स्वयं भगवानबाट सुरु भएको शिष्य परम्परामा आउनुभएको हुन्छ। यो शिष्य परम्पराको नियम पालन नगरी कुनै पनि व्यक्ति प्रमाणिक गुरु बन्न सक्दैन। भगवान आदि गुरु हुनुहुन्छ। अत शिष्य परम्पराबाट आएको व्यक्तिले आफ्ना शिष्यलाई भगवानको सन्देश जस्ताको तस्तै प्रदान गर्न सक्छन्। आफैले निर्माण गरेको विधि अपनाएर कसैले पनि आत्मा साक्षात्कार गर्न सक्दैन। तर आजभोलिका केही मूर्ख पाखण्डीहरू त्यस्तै गर्छन्। भगवतमा भनिएको छ, धर्ममार्ग सिधै भगवानद्वारा प्रतिपादन गरिएको हो। त्यसैले मानसिक चिन्तन वा शुष्क तर्कले मात्र मानिसलाई सही मार्गमा हिँडाउन सहायता गर्दैन। न त ज्ञानका पुस्तकहरू स्वतन्त्र रूपले अध्ययन गरेर मात्र मानिसले आध्यात्मिक जीवनमा प्रगति गर्न सक्छ। ज्ञान प्राप्त गर्नका लागि मानिस प्रामाणिक गुरु कहाँ जान पर्छ। यस्ता गुरुका चरणमा पूर्ण समर्पित हुनुपर्छ र अहङ्कार शून्य भएर विनम्र सेवक जस्तो बनेर गुरुको सेवा गर्नुपर्छ। यस्ता स्वरूपसिद्ध गुरुहरूको सन्तुष्टि नै आध्यात्मिक जीवनमा प्रगतिको रहस्य हो। जिज्ञासा र विनम्रताको राम्रो मेल भएपछि आध्यात्मिक ज्ञान प्राप्त गर्न सकिन्छ। सेवाभाव र विनम्रता बिना विद्वान गुरुसँग गरिएको जिज्ञासा प्रभावकारी हुँदैन। गुरुद्वारा गरिने परीक्षामा शिष्य उत्तीर्ण हुनुपर्छ। यदि गुरुले शिष्यका वास्तविक ज्ञानको इच्छा भएको देखेपछि उसले त्यस्ता सुयोग्य शिष्यलाई स्वतः आध्यात्मिक ज्ञानको आशीर्वाद दिनुहुन्छ। यो श्लोकमा अन्ध अनुयायी हुने कुराको र निरर्थक जिज्ञासाको निन्दा गरिएको छ। शिष्यले गुरुबाट विनम्रतापूर्वक सुन्ने मात्र होइन, उसले त विनम्रता, सेवा र जिज्ञासा मार्फत गुरुबाट स्पष्ट ज्ञान प्राप्त गर्न सक्नुपर्छ। एउटा सुयोग्य गुरु आफ्ना शिष्यप्रति स्वभावले अत्यन्त दयालु हुन्छन्। त्यसैले शिष्य विनम्रतापूर्वक सधैँ गुरु सेवामा तत्पर रहेका अवस्थामा गुरु शिष्यबीच जिज्ञासा र ज्ञानको आदान प्रदान परिपूर्ण हुन्छ। आत्मा साक्षात्कार गरेका व्यक्तिहरूबाट वास्तविक ज्ञान पाइसकेपछि तिमी फेरि कहिले यस्तो मोहमा पर्ने छैनौ। किनभने यो ज्ञानद्वारा तिमीले सबै जीव परमात्माका अंश हुन् तथा तिनीहरू सबै मेरा हुन् भन्ने अनुभव गर्न सक्दछौ।
तात्पर्य हुन्छ आत्मा साक्षात्कार गरेका व्यक्तिबाट ज्ञान प्राप्त गर्नुको परिणामस्वरूप व्यक्तिले वस्तुको यथार्थ जानकारी प्राप्त गर्छ र सधैँ सम्पूर्ण जीवात्मा भगवान श्रीकृष्णका अंश हुन् भन्ने कुरा बुझ्छ। भगवान श्रीकृष्णभन्दा भिन्न अस्तित्वको बोध हुनुलाई माया भनिन्छ। मा भनेको होइन, या भनेको यो, अर्थात् यो होइन भन्ने भाव नै माया हो। केही मानिसहरूका विचारमा भगवान श्रीकृष्ण एकजना महान ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हाम्रो केही सम्बन्ध छैन र परब्रह्म निराकार छ। वास्तवमा भगवत गीताका अनुसार निराकार ब्रह्म बन्नु भगवान श्रीकृष्णको आफ्नै तेज हो। श्रीकृष्ण भगवान हुनुहुन्छ र प्रत्येक वस्तुका कारण हुनुहुन्छ। ब्रह्म संहितामा पनि भनिएको छ श्रीकृष्ण भगवान हुनुहुन्छ र सबै कारणका पनि कारण हुनुहुन्छ। लाखौँ लाख अवतारहरू उहाँका विस्तार मात्र हुन्। त्यसै गरी सम्पूर्ण जीवात्माहरू भगवान श्रीकृष्णका अंश हुन्। भगवान श्रीकृष्णका धेरै अंशहरूको विस्तारमा उहाँको आफ्नो छुट्टै अस्तित्व हराउन पुग्छ भन्ने मायावादी दार्शनिकहरूको विचार झुटो हो। यो भौतिकवादी विचार हो। भौतिक जगतमा यदि कुनै वस्तुलाई विखण्डित पारेमा त्यसको मूल स्वरूप नष्ट हुन्छ। यस्तो अनुभव हामीले गरेका छौँ। तर परमात्माका स्तरमा एकमा एक जोड्दा एक हुन्छ र एकमा एक घटाउँदा पनि एक नै बाँकी रहन्छ भन्ने मान्यता मायावादीहरूमा भेटिँदैन। वास्तवमा परब्रह्मको स्वरूप यस्तै छ। ब्रह्म विज्ञानको पर्याप्त ज्ञान नहुनेले हामी मायाद्वारा ढाकिएका छौँ। त्यसैले हामीले आफूलाई भगवान श्रीकृष्णभन्दा भिन्न ठान्छौँ। हुन त हामी भगवान श्रीकृष्णबाट छुटिएका अंश हौँ, तैपनि हामी श्रीकृष्णभन्दा भिन्न होइनौँ। व्यक्ति व्यक्तिमा देखिने शारीरिक भिन्नता माया हो, वास्तविक यथार्थ होइन। हामी सबैको एउटै अर्थ भगवान श्रीकृष्णलाई सन्तुष्ट पार्नु हो। मायाका कारणले गर्दा नै अर्जुनले भगवान श्रीकृष्णसँगको आफ्नो शाश्वत आध्यात्मिक सम्बन्धभन्दा आफ्ना पारिवारिक जनसँग रहेको क्षणिक शारीरिक सम्बन्धलाई महत्त्वपूर्ण मानेका छन्। भगवान श्रीकृष्णको नित्यदास भएका कारणले नै जीवात्मा श्रीकृष्णबाट भिन्न हुन सक्दैनन्। गीताको सम्पूर्ण उपदेश यसैतिर लक्षित छ। आफूलाई भगवान श्रीकृष्णबाट अलग सम्झनु नै माया हो। जीवात्मा परब्रह्मको भिन्न अंश हो। उसले केही विशेष उद्देश्य पूर्ण गर्नुपर्छ, तर त्यही उद्देश्य पूरा गर्न बिर्सिएका कारणले नै जीवले अनादिकालदेखि कहिले मानिस, कहिले पशु र कहिले देवता आदिका शरीरमा रहनु परेको हो। यो शारीरिक भिन्नता भगवानको दिव्य सेवामा लाग्न बिर्सिएकोले भएको हो। अहिले यदि कोही कृष्ण भावनामा रहेर भगवानको दिव्य सेवामा संलग्न भएमा त्यसले मायाबाट तुरुन्त मुक्ति पाउँछ। यस किसिमको ज्ञान मानिसले प्रामाणिक गुरुबाट मात्र पाउन सक्छ र जीव पनि भगवान कृष्ण जस्तै हो भन्ने भ्रमलाई हटाउन सक्छ। परमात्मा श्रीकृष्ण सम्पूर्ण जीवात्माका परम आश्रय हुनुहुन्छ र यो आश्रयलाई त्यागेमा जीव मायाद्वारा मोहित हुन्छ। किनभने मायामा परेपछि उसले आफूलाई श्रीकृष्णभन्दा भिन्न सम्झन थाल्छ। केवल यही नै पूर्ण ज्ञान हो। भौतिक स्वरूपका विभिन्न मापदण्ड अन्तर्गत रहँदा जीवले भगवान श्रीकृष्णलाई बिर्सन्छ। तर जब यस्ता मोहग्रस्त जीवन कृष्ण भावनाका सम्पर्कमा आउँछन् अनि आफूहरू पूर्ण मुक्तिका पथमा आइपरेको कुरा उनीहरूले थाहा पाउँछन्। यो कुराको पुष्टि श्रीमद् भगवत 2 अध्यायमा गरिएको छ। मुक्तिको अर्थ आफूलाई भगवान श्रीकृष्णको नित्यदास सम्झेर आफ्नो स्वाभाविक अवस्थामा रहनु हो। यदि तिमी सम्पूर्ण पापहरूभन्दा पनि महापापी मानिएका भए पनि दिव्य ज्ञान रूपी ढुङ्गामा चढेमा यो दुःखको सागरबाट सजिलै पार गर्न सक्नेछौ। तात्पर्य हुन्छ भगवान श्रीकृष्णसँग रहेको आफ्नो सम्बन्धको स्वाभाविक स्थितिको ज्ञान गर्नु अति उत्तम कुरा हो। उसले अज्ञानको सागरमा पौडिरहेको मानिसलाई उसको जीवन सङ्घर्षबाट तुरुन्त माथि उठाउँदछ। यो भौतिक जगतलाई कहिले अज्ञानको सागर मानिन्छ र कहिले डढेर लागेको जङ्गल। जतिसुकै सिपारू पौडी खेल्ने खेलाडी किन नहोस्, यदि ऊ समुद्रमा छ भने उसको जीवन सङ्घर्ष साह्रै कठिन हुन्छ। यसरी समुद्रमा पौडिँदै जीवनका लागि सङ्घर्ष गरिरहेको व्यक्तिलाई कसैले अलि अगाडि गएर समुद्रबाट बाहिर निकालिदिएमा त्यो व्यक्ति उसको सबैभन्दा ठुलो रक्षक मानिन्छ। भगवानबाट प्राप्त हुने पूर्ण ज्ञान नै मुक्तिको मार्ग हो। कृष्ण भावनामृत रूपी ढुङ्गा पनि अत्यन्त सजिलो छ, तर सँगसँगै यो अत्यन्त महान तथा गम्भीर पनि छ। हे अर्जुन, जसरी जलिरहेको आगोले सुकेको दाउरालाई खरानी पारिदिन्छ, त्यसै गरी ज्ञान रूपी अग्निले भौतिक कर्ममा
भौतिक कर्मका सम्पूर्ण फललाई डराएर भस्म पारिदिन्छ। तात्पर्य हुन्छ आत्मा र परमात्मा सम्बन्धी पूर्ण ज्ञान र त्यस ज्ञानको सम्बन्धलाई यहाँ जलेको आगोसँग तुलना गरिएको छ। यो ज्ञान रूपी अग्निले सम्पूर्ण पाप कर्मका फललाई मात्र होइन, पूर्ण कर्मका फललाई पनि डराइदिन्छ। कर्मफलका धेरै अवस्थाहरू छन्, शुभारम्भ, बीज, सञ्चित आदि। तर जीवात्मालाई आफ्नो स्वरूपको ज्ञान हुनासाथ कर्मफलहरू ती पूर्णवर्ती कर्म हुन् वा परवर्ती सबै भस्म हुन्छन्। वैदिक साहित्यमा भनिएको छ मानिसले पाप तथा पुण्य दुवै प्रकारका कर्म फलमाथि विजय प्राप्त गर्छ। यस संसारमा दिव्य ज्ञान जतिको महान र पवित्र वस्तु अरू केही छैन। यस्तो ज्ञान सम्पूर्ण योगको पाकेको फल हो। जो व्यक्ति भक्ति सेवामा सक्षम र पूर्ण हुन्छ त्यसैले यथासमय आफैभित्र यो ज्ञानको आस्वादन गर्छ। तात्पर्य हुन्छ जब हामी दिव्य ज्ञानका सम्बन्धमा कुरा गरिरहेका हुन्छौँ त्यस समय हाम्रो प्रयोजन अध्यात्म ज्ञानसँग हुन्छ। हुन पनि दिव्य ज्ञान जस्तो महान र विशुद्ध वस्तु अरू केही छैन। अज्ञान नै हाम्रो बन्धनको कारण हो र ज्ञान मुक्तिको कारण हो। यो ज्ञान भक्ति सेवाको परिपक्व फल हो। यस किसिमको दिव्य ज्ञानको अवस्थामा पुगेका व्यक्तिका लागि अरू ठाउँमा शान्ति खोज्नुपर्ने आवश्यकता नै पर्दैन। यस्ता व्यक्तिले आफैभित्र शान्तिको आस्वादन गरिरहेका हुन्छन्। अर्को शब्दमा भन्दा ज्ञान तथा शान्तिको अवसान कृष्ण भावनामा पुगेर हुन्छ। भगवद् गीताको अन्तिम सन्देश यही हो। जुन श्रद्धालु व्यक्ति दिव्य ज्ञानका लागि समर्पित छ र जसले इन्द्रियहरूलाई वशमा राखेको छ त्यही नै यो ज्ञान प्राप्त गर्ने आधिकारिक व्यक्ति हो र यस्तो ज्ञान पाउन साथ उसले तुरुन्तै आध्यात्मिक शान्ति प्राप्त गर्छ। तात्पर्य हुन्छ भगवान श्रीकृष्णमा दृढ विश्वास राख्ने व्यक्ति नै यस प्रकारको कृष्ण भावना भावित ज्ञान प्राप्त गर्न सक्छ। कृष्ण भावना भावित भएर कर्म गर्नाले नै परम सिद्धि पाउन सकिन्छ भन्ने विचार गर्ने व्यक्ति नै श्रद्धावान मानिस हो। यस्तो ज्ञान श्रद्धा र भक्तिले पाउन सकिन्छ र हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे यो मन्त्रको जप गर्नाले पनि उक्त ज्ञान प्राप्त गर्न सकिन्छ। किनभने यसरी भगवानको नाम जप गर्दा हृदयभित्र जमेको सम्पूर्ण भौतिक मैलो सफा हुन्छ। यसबाहेक मानिसले आफ्ना इन्द्रियहरूलाई संयममा पनि राख्न पर्छ। जुन मानिस भगवान श्रीकृष्णप्रति श्रद्धावान छ र जसले आफ्ना इन्द्रियहरूलाई संयममा राख्छ त्यसले छिट्टै नै कृष्ण भावनामृतको पूर्ण ज्ञान प्राप्त गर्छ। शास्त्रप्रति शङ्का गर्ने अज्ञानी र श्रद्धाविहीन व्यक्तिले ईश्वरीय चेतना प्राप्त गर्न सक्दैन। त्यस्तो व्यक्ति तल झर्छ। शङ्कालु व्यक्तिले न त यस लोकमा सुख पाउँछ न त परलोकमा नै। तात्पर्य हुन्छ भागवत गीता सम्पूर्ण प्रामाणिक शास्त्रहरूमध्ये सर्वश्रेष्ठ हो। जो व्यक्ति पूर्णतया पशुतुल्य छन् तिनमा न प्रामाणिक शास्त्रप्रति कुनै श्रद्धा हुन्छ न शास्त्रको ज्ञान नै हुन्छ। कतिपयलाई शास्त्रको केही ज्ञान हुन्छ र कहिलेकाहीँ शास्त्रीय वचनहरू उद्धारण पनि गर्छन्, तैपनि तिनीहरूमा ती वचनहरूप्रति वास्तविक विश्वास हुँदैन। कतिपय मानिसहरू जसले श्रीमद् भगवतलाई शास्त्रका रूपमा श्रद्धा त गर्छन् तर भगवान श्रीकृष्णको पूजा आराधनामा विश्वास गर्दैनन्। त्यस्ता व्यक्तिहरू कृष्ण भावनामृतमा रहन सक्दैनन् र पतित हुन्छन्। माथि उल्लेखित सबै प्रकारका व्यक्तिहरू जो श्रद्धालु छैनन् र सबै शङ्का मात्र गरिरहन्छन् तिनीहरूको कहिले आध्यात्मिक प्रगति हुँदैन। भगवान र भगवानका वचनमा श्रद्धा नगर्ने व्यक्तिले न यस लोकमा न त परलोकमा नै सुख पाउन सक्छन्। तिनले कुनै किसिमको पनि सुख पाउँदैनन्। अत मानिसले श्रद्धापूर्वक प्रामाणिक शास्त्रका नियम अनुसरण गर्नुपर्छ र मात्र ज्ञानका स्तरमा पुगिन्छ। ज्ञानले मात्र उसलाई आध्यात्मिक अनुभूतिको दिव्य स्तरमा पुर्याउन सहायता गर्छ। अर्को शब्दमा शङ्काले ग्रस्त मानिसले आध्यात्मिक उत्थानका क्षेत्रमा कुनै ठाउँ पाउँदैन। अत मानिसले शिष्य परम्पराबाट आएका महान आचार्यहरूका चरण चिन्हको अनुसरण गर्नुपर्छ। यसरी नै उनीहरूले सफलता पाउँछन्। जो मानिस आफ्ना कर्मफललाई त्यागेर भक्ति सेवामा लाग्छ र दिव्य ज्ञानद्वारा जसका शङ्काहरू नष्ट भएका छन् त्यो नै आत्मपरायण व्यक्ति हो। हे धनञ्जय, यस्तो व्यक्ति कर्मफलका बन्धनले बाँधिँदैन। तात्पर्य हुन्छ जसले स्वयं भगवान श्रीकृष्णले भन्नुभए जस्तै भगवद् गीताका उपदेशहरूलाई पालन गर्छ त्यो व्यक्ति दिव्य ज्ञानका कृपाले सम्पूर्ण शङ्काबाट मुक्त हुन्छ।
पूर्णतः कृष्ण भावनामा रहँदा मानिसलाई म भगवानको अंश हुँ भन्ने ज्ञान हुन्छ। त्यसैले ऊ पहिलेदेखि नै आत्मज्ञानमा स्थापित भइसकेको हुन्छ। यसरी ऊ कर्मका बन्धनभन्दा माथि हुन्छ, यसमा कुनै शङ्का छैन। अत हे अर्जुन, ज्ञानका कारणले तिम्रा हृदयमा जुन शङ्का उठेको छ त्यसलाई ज्ञान रूपी तरबारले काट र योगयुक्त भएर युद्धका लागि उठ। तात्पर्य हुन्छ, यस अध्यायमा जुन योग पद्धतिको उपदेश दिएको छ त्यसलाई सनातन योग वा जीवात्माद्वारा गरिने शाश्वत क्रियाकलाप भनिन्छ। यस योगमा यज्ञीय कर्मका 2 विभागहरू छन्। तीमध्ये पहिलोलाई द्रव्यमय यज्ञ भनिन्छ र दोस्रोलाई आत्मज्ञान भनिन्छ, जुन विशुद्ध आध्यात्मिक कर्म हो। यदि द्रव्यमय यज्ञ आध्यात्मिक अनुभूतिका लागि नगरेमा त्यस्तो यज्ञ एउटा भौतिक कर्मबाट हुन्छ। तर कसैले आध्यात्मिक उद्देश्य लिएर वा भक्तिभागमा रहेर यस्तो यज्ञ सम्पन्न गरेमा त्यो एउटा परिपूर्ण यज्ञ हुन्छ। जब हामी आध्यात्मिक क्रियाकलापका क्षेत्रमा आउँछौँ त्यस समय यो आध्यात्मिक कर्म पनि 2 प्रकारमा विभाजन भएको पाउँछौँ। तीमध्ये पहिलो आत्मज्ञान वा आफ्नो वैधानिक स्वरूपको ज्ञान र दोस्रो भगवानसँग सम्बन्धित सत्यको ज्ञान, जसले भगवत गीतामा वर्णन गरिएका मार्गलाई यथावत अनुसरण गर्छ। त्यसले आध्यात्मिक ज्ञानका यी 2 महत्त्वपूर्ण विभागलाई सजिलैसँग बुझ्न सक्छ। यसका लागि भगवानको अंशरूप आत्माका सम्बन्धमा पूर्ण ज्ञान प्राप्त गर्न कुनै कठिनाइ हुँदैन। यस किसिमको ज्ञान लाभदायक हुन्छ र यस्तो ज्ञानले भगवानका दिव्य क्रियाकलापहरूलाई सजिलै बुझ्न सक्छन्। यस अध्यायका सुरुमा स्वयं भगवानले नै भगवानका दिव्य कर्महरूको चर्चा गर्नुभएको छ। जसले भगवत गीताको उपदेशलाई बुझ्न सक्दैन त्यो अश्रद्धालु हो र जसले भगवानद्वारा प्रदान गरिएको आंशिक स्वतन्त्रताको दुरुपयोग गरिरहेको छ भन्ने ठान्नुपर्छ। यसरी उपदेश दिँदै पनि जसले सच्चित आनन्दमय भगवानको वास्तविक स्वरूपलाई बुझ्न सक्दैन त्यो निश्चय नै 1 नम्बरको मूर्ख हो। कृष्ण भावनाका सिद्धान्तलाई अपनाएर ज्ञानलाई बिस्तारै हटाउन सकिन्छ। देवयज्ञ, ब्रह्मयज्ञ, ब्रह्मचर्य यज्ञ, गृहस्थ यज्ञ, इन्द्रिय संयम यज्ञ, योगाभ्यास यज्ञ, तपोयज्ञ, द्रव्य यज्ञ, ज्ञान यज्ञ र वर्णाश्रम धर्मभित्र पर्ने सामाजिक विधानहरूमा सहभागी हुनु विभिन्न किसिमका यज्ञहरूद्वारा कृष्ण भावना जागृत हुन्छ। यी सबै कर्महरू यज्ञको रूपमा चिनिन्छन् र सबै नियम कर्ममा आधारित छन्। तर यी सम्पूर्ण क्रियाकलापभित्र सबैभन्दा महत्त्वपूर्ण तत्त्व आत्मसाक्षात्कार हो। आत्मसाक्षात्कारको खोजी गर्ने व्यक्ति नै भगवत गीताको सही विद्यार्थी हो। तर जसले भगवान श्रीकृष्णको प्रामाणिकतामा शङ्का गर्छ त्यो उल्टो झर्छ, पतित हुन्छ। त्यसैले मानिसलाई सेवा र समर्पण भावका साथ प्रामाणिक गुरुका अधीनमा रहेर भगवत गीता वा अन्य शास्त्रहरूको अध्ययन गर्ने सल्लाह दिएको छ। प्रामाणिक गुरु अनन्तकालदेखि नै गुरु शिष्य परम्पराबाट आउनुभएको हुन्छ र भगवानले दिनुभएको त्यो उपदेशबाट कति पनि विचलित हुनुहुन्न, जुन उपदेश लाखौँ वर्ष अघि भगवानले सूर्यदेवलाई दिनुभएको थियो। भगवत गीताको त्यही उपदेश सूर्यदेवबाट पृथ्वीका राजाहरू मार्फत यो पृथ्वीमा आइपुगेको थियो। अत मानिसले भगवत गीताको मार्गलाई अनुसरण गर्नुपर्छ जुन स्वयं गीतामा वर्णन गरिएको छ र त्यस्ता व्यक्तिहरूसँग सावधान रहनुपर्छ जो वैयक्तिक आत्मप्रशंसामा लागेर अरूलाई वास्तविक पथबाट विचलित गराइदिन्छन्। भगवान श्रीकृष्ण निश्चित रूपले परम पुरुष परमात्मा हुनुहुन्छ र उहाँका क्रियाकलापहरू दिव्य छन्। जसले यो यथार्थलाई बुझ्छ त्यो व्यक्ति भगवत गीताको अध्ययनको प्रारम्भदेखि नै मुक्त पुरुष हो। यस प्रकार श्रीमद् भगवत ग्रन्थ अन्तर्गत दिव्य ज्ञान शीर्षक 4th अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।